विद्यालय भनिन्छ। तपाईका हजुरबाहरूको पुस्तासम्मले पनि विद्यार्जन नै भन्नुहुन्छ आजको दिनमा। अहिलेको यो तपाईको पुस्ताले चाहिँ विद्या भन्ने कुरा बिर्सिदै गयो, शिक्षा भन्ने कुरा सम्झिदै गयो। किन सबैले शिक्षा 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 भन्न थाल्यो। अब जे भने पनि शिक्षा शब्द संस्कृत भाषाको शिच धातुबाट आयो, विद्या शब्द संस्कृत भाषाको विद धातुबाट आयो भन्ने कुरा चाहिँ बिर्सिनु भएन। र अब यो विद धातुको अथवा विद भन्ने शब्दको शाब्दिक अर्थ के हो भनौँ भने जान्नु। ध्यान दिनुहोस् है, विदको शाब्दिक अर्थ जान्नु, शिचको शाब्दिक अर्थ सिक्नु सिकाउनु। यसमा हामी झुकिँदैनौँ। तर अब यहाँनेरि अलिकति फरक तरिकाले तपाईहरुलाई प्रश्न सोध्न सक्छ। उदाहरणको लागि यहाँनेरि सोध्न सक्ने सम्भावित प्रश्नलाई हेरौँ। शिक्षा शब्द संस्कृत भाषाको तलका मध्ये कुनबाट आयो भनेर भन्छ। कुन शब्दबाट आएको हो भनौँ। संस्कृत भाषाबाट त आयो, तर कुन त? अब हामी यो दुईटामा चिनो लाउँदैनौँ। यो विद र विद यो दुईटा फरक छ हैन। यो दुईटा चाहिँ फरक कुरा। त्यही भएर यहाँसँग हामीहरूलाई कुनै झुकिने ठाउँ छैन। अब हामी झुकिने भनेको चाहिँ यो शिक्ष भन्ने कि यो शिच भन्ने। यो दुईटा शब्दमा हामी झुकिन्छ। अहिले यहाँ हेर्दाखेरि त झुकिँदैनौँ, यहाँ पढ्दै गर्दाखेरि, तर एक्जाममा झुकिने ठाउँ रहन्छ। त्यही भएर यो शिक्ष भनेर ग नम्बरमा जुन दिएको छ यो गलत हुन्छ। संस्कृतमा हलन्त गरिन्छ, आधा छ उच्चारण गरिन्छ। त्यही भएर संस्कृत भाषाको शिच धातुबाट, शिच भन्ने शब्दबाट शिक्षा भनेर आएको हो भनेर बुझ्नु पर्यो। नम्बर 1। नम्बर 2, विद्यामा पनि अब यही विद र विद यो दुईटामा झुकिन सक्छ। यहाँ झुकिनु भएन। जुनमा हलन्त दिएको छ त्यसमा चिन्ह लाऊ, किनभने त्यहाँनेरि उच्चारण विद हुन्छ। जसरी शिच भएको थियो त्यसरी विद हुन्छ। यहाँबाट सोध्ने प्रश्न यिनै दुईटा मध्ये हो, विगतमा सोधेको छ। त्यही भएर यहाँ दुईटा यो प्रश्न सोध्न सक्छ। अब अर्को हामीहरूले बुझ्नु पर्यो के भने विद शब्दको शाब्दिक अर्थ जान्नु हो भने अब शिच शब्दको शाब्दिक अर्थ कुन हो भनेर सोध्छ। सोध्दा संस्कृतको कुरा सोधिदिन सक्छ। त्यही भएर अब तपाईलाई जान्नु पनि हो, अनि त्यसपछि यहाँ सिख यो ख उच्चारण हुन्छ, अनि सिख यो पनि हो, ज्ञान पनि हो। अब यो चारवटा मध्ये एउटा छान्नु पर्यो नि त। कुन छान्ने त भन्दा यहाँनेरि फेरि यो खको सिख भनेर आधा हलन्त भएको, आधा ख उच्चारण। यो पेटतिर सलाई खको रूपमा उच्चारण गरिन्छ। त्यही भएर सिख यो झुकिन सक्छ, नझुकिनुहोस्। अब त्यसो भने शिक्षा भन्नाले तलका कुनलाई बुझाउँछ भनेर सोधो। तपाईहरुलाई के सोधो भने शिक्षाको अर्थ के हो त त्यसो। अब तपाईलाई विकल्प दियो, परिपक्वता प्राप्त गर्ने प्रक्रिया, जीवन पर्यन्त शिक्षा, सिकाइ प्रक्रिया, धार्मिक प्रक्रिया। अब तपाई धार्मिक प्रक्रियामा त जाँदै जानु, किनभने यो कहीँबाट पनि मिल्ने अवस्था छैन। अब कुनमा जाने त भन्दा परिपक्वता प्राप्त गर्ने प्रक्रिया भन्न सकिन्छ। तर परिपक्वता प्राप्त गर्ने भन्ने बित्तिकै परिपक्वता तपाईले सिकेर प्राप्त हुने चिज होइन। त्यो जन्मजात गुण हो। अटोमेटिक परिपक्वता प्राप्त हुँदै जान्छ। उमेरसँगै परिपक्वता पनि आफसे आफ आउँछ। यो वंशानुगत गुण पनि हो, जैविक गुण हो, आर्जित होइन। त्यही भएर यहाँनेरि परिपक्वतामा हामीले चिन्ह लाउनु भयो। अब सिकाइ प्रक्रिया र जीवन पर्यन्त शिक्षा। हामीलाई के सोधेको छ? शिक्षाको अर्थ सोधेको छ। त्यही भएर सिकाइ प्रक्रिया भन्ने बित्तिकै लर्निङ प्रोसेस हो। प्रोसेस भनेको, प्रक्रिया भनेको यो चाहिँ आफैमा सिकाइ होइन। त्यसो भने के हो त? जीवन पर्यन्त शिक्षा। त्यो भनेको लाइफ लङ एडुकेसन। त्यो भनेको जन्मदेखि मृत्युसम्म सिकिनै रहन्छ। ज्ञान आर्जन भइ नै रहन्छ। केही न केही कुरा नयाँ सिकेको हुन्छ। त्यही भएर यस्तो विकल्पमा आयो भने
तपाईहरुले जीवन पर्यन्त शिक्षामा लगाउनु पर्छ। यस्ता खालका प्रश्न यहाँबाट सोध्न सकिन्छ, सोध्ने सम्भावनाका क्षेत्र हुन्। त्यही भएर यो कुरा तपाईले बिर्सनु हुँदैन। अब यो प्रश्न कस्तो प्रश्न त क श्रेणी, ख श्रेणी, ग श्रेणी भनेर छुट्याउने हो भने, क स्तरका, ख स्तरका, ग स्तरका प्रश्न भनेर छुट्याउने हो भने, यी प्रश्न भनेको ख स्तरका प्रश्न। अहिले हामीले जुन चर्चा गर्यौं यो ख स्तरका प्रश्न। भन्नुको मतलब सकेसम्म क स्तरका प्रश्न सोधिन्छ, ख स्तरका प्रश्न कमै सोधिन्छ। त्यसो भने क स्तरका प्रश्न चाहिँ के त भन्दा अब हामीले यहाँ हेर्नु पर्यो। यो एडुकेसन हामीले पढेको त एडुकेसन हो। अब संस्कृतमा नेपालीमा शिक्षा र विद्या कसरी आएछ भन्ने कुरा बुझ्यौं। त्यसमा के भएन। त्यही भएर संस्कृतको शिक्ष धातुबाट शिक्षा आयो। यसको अर्थ भनेको सिक्नु, सिकाउनु, विद्याको अर्थ जान्नु। अथवा संस्कृतमै शिक्ष शब्दको शाब्दिक अर्थ सोधो भन्यो भने इटिमोलोजिकल मिनिङ सोधो भन्यो चाहिँ सिक सिक है। अघि भनेको कुरा भनिसकेपछि हामीलाई परीक्षामा सोध्ने चाहिँ एडुकेसन शब्द, अंग्रेजी शब्द एडुकेसन तलको कुन भाषाबाट आएको मानिन्छ। अब यहाँ त तपाई झुकिनुहुन्न, सीधा ल्याटिन भनिहाल्नुहुन्छ। यहाँ तपाई झुकिनुहुन्न। अब त्यो प्रश्न त्यति महत्त्वपूर्ण हुँदैन। महत्त्वपूर्ण के हुन्छ त भन्दा ल्याटिन शब्द अथवा ल्याटिन भाषाको एडुक्याटम शब्दको शाब्दिक अर्थ तलका मध्ये कुन हो अथवा कुन होइन। एडुकेयरको शाब्दिक अर्थ तलका मध्ये कुन हो कुन होइन। एडुसेयरको शाब्दिक अर्थ कुन हो कुन होइन। एउटा यो प्याटर्नमा तपाईलाई प्रश्न सोध्छ। यहाँ जम्मा 4 वटा शब्द याद गर्नु पर्यो। एडुक्याटम, एडुकेयर, एडुसियर र एडुको। यी 4 वटा ल्याटिन वर्डबाट एडुकेसन आएको मानिन्छ। यो चाहिँ वर्ल्ड वाइज अहिलेसम्म मानिएको यही नै हो। अब त्यसो भने सम्झिने कसरी भन्दा एडुक्याटम भनेको अन्तर्निहित क्षमताको प्रस्फुटन रहेछ। यहाँ त हामी झुकिदैनौं। त्यसो हो भने यो एडुक्याटमको जम्मा 3टा मिनिङ छ। यो 3टा द एक्ट अफ टिचिङ, टु ट्रेन, टु लिड। यो 3टा यसको मुख्य अर्थ यहाँ आउँदो रहेछ। शाब्दिक अर्थ अरु होइन है। यहाँ शाब्दिक अर्थको कुरा गर्छ, इटिमोलोजिकल मिनिङको कुरा गर्छ। त्यसो भने अब यसलाई सम्झिने कसरी त भन्दा एटीएल, एडुक्याटमको एटीएल भनेर फर्मुला गर्नुस्। ए भनेको एक्ट अफ टिचिङ, टी भनेको ट्रेन, एल भनेको लिड। एटीएल 3टा मिनिङ। यो 3टा मिनिङ एडुक्याटमसँग सम्बन्धित छ। यो तपाईले सम्झिनु पर्यो। एडुक्याटम भन्ने बित्तिकै एटीएल, एटीएल भनेको यो 3टाको फुल फर्म सम्झिने। यो तपाईको लागि सूत्र हुन सक्छ। अथवा तपाईले आफ्नो तरिकाले सूत्र बनाएर पढ्न सक्नुहुन्छ। यो त मैले बनाएको कुरा हो। तपाईले आफ्नो तरिकाले पनि बनाउन सक्नुहुन्छ। यो त घोक्नै पर्छ। र यो 4 वटा शब्दको शाब्दिक अर्थ तपाईले जुनसुकै कोर्स पढे नि पढ्नै पर्छ। यो जान्नै पर्छ, बिर्सन पाइदैन। जस्तो मानिलिउँ गत वर्ष पनि यहाँबाट सोधेन, अहिले गएको वर्षमा पनि सोधेन, त्यसो भने आउने वर्ष सोध्न सक्ला नि त। तर महत्त्वपूर्ण हो है, यो ए लेभलका क्वेशनहरु हुन्। त्यही भएर तपाईले यहाँनेरि फोकस गरेर याद गर्नै पर्छ। अब एडुकेयर भन्ने बित्तिकै ब्रेन भनेर सम्झिनु पर्यो। ब्रेन, बिआरई। एडुक्याटममा एटीएल, एडुकेयरमा यहाँनेरि तपाईले झुक्किने अर्को शब्द छ एडुसियर र एडुकेयर। यहाँनेरि एउटा ए ले फरक छ। यहाँ ए को सट्टामा ई छ, अरु त जस्ता कस्तै छ। यहाँ हेर्नुन्जेल हामी झुकिदैनौं, तर परीक्षामा त झुकिन्छौं नै। त्यही भएर हामीले नझुकिने गरी पढ्नु पर्यो। एडुकेयर भन्ने बित्तिकै 4 वटा मिनिङ छ। ब्रेन, बी भनेको ब्रिङ अप, आर भनेको रेज,
ई भनेको एडुकेट, यन भनेको नौरिस। यो मिल्दैन। त्यही पनि यहाँनिर हामीहरूले हेर्दाखेरि एडुकेयरमा ब्रिङ अप, रेज, एडुकेट, नौरिसलाई BREN भनेर फर्मुला बनायो है। त्यस्तै एडुसियरमा LD आउट गर्यो, LD आउट। यस्तो भनेको त भन्दाखेरि एडुसियरमा जम्मा दुईटा मिनिङ छ, दुईटैको पछाडिपट्टि आउट आउट छ। हेर्नुस् त, लिड आउट, ड्र आउट। त्यही भएर LD आउट। यल भनेको लिड, डी भनेको ड्र, अनि आउट भनेको दुवैमा आउट। त्यसपछि छ अर्को एडुको। एडुकोमा तीनटा मिनिङ छ, लिड फोर्थ, टेक आउट, हेर्नुस् है, टु रेज अप। त्यसो भने यहाँ के भन्यो त, LTRFOU भन्यो, LTRFOU। यल भनेको लिड, टी भनेको टेक, आर भनेको रेज। अब यलसँग के आयो, यफ। यफ भनेको के त, फोर्थ। त्यही भएर लिड फोर्थ, यलको अर्थ। टी भन्ने बित्तिकै टेक आउट, ओ। त्यसपछि आर भन्ने बित्तिकै रेज अप, यु। तपाईँ कसरी सम्झिन तपाईँलाई सजिलो हुन्छ, तपाईँले सम्झिने एउटा यो तरिका हो। यो उदाहरण मात्रै हो, तपाईँले यसै गरी याद गर्नुपर्छ भनेको होइन। तपाईँ अर्को तरिकाले, आफ्नो तरिकाले पनि याद गर्न सक्नुहुन्छ, तर यो बिर्सिन पाइँदैन। यो भनेको एक किसिमको अर्थ आयो। अब दोस्रो किसिमको प्रश्न यहाँ के सोध्छ त, यहाँनिर तपाईलाई दोस्रो तरिकाले सोध्ने भनेको के हो भने, द एक्ट अफ टिचिङ तलका कुन ल्याटिन शब्दको शाब्दिक अर्थ हो? द एक्ट अफ टिचिङ तलका कुन ल्याटिन शब्दको शाब्दिक अर्थ हो? कमा एडुक्याटम, खमा एडुक्सियर, गमा एडुकेयर, घमा एडुको भनेर दिन्छ। त्यताबाट सोध्न पनि सक्छ, त्यो प्याटर्नबाट। त्यस्तै अब यहाँनिर हामीहरूले हेर्नुपर्छ, टु लिड आउट तलका कुन ल्याटिन शब्दको शाब्दिक अर्थ हो? अब हामी यहाँ झुकिन्छौँ। झुकिने किनभने जम्मा तीनटा लिड छ। एउटा एडुक्याटममा टु लिड छ, एडुसियरमा टु लिड आउट छ, एडुकोमा टु लिड फोर्थ, एडुकोमा लिड फोर्थ, एडुसियरमा लिड आउट, एडुक्याटममा टु लिड मात्रै छ। त्यही भएर यो तीनटा त्यहाँ झुकिने ठाउँ छ। यो तीनटा तपाईले राम्रोसँग मेमोरीमा मेमोराइज गर्नै पर्छ। त्यही भएर सूत्र चाहियो। अब दोस्रो हेरौँ त, टु रेज तलका कुन ल्याटिन शब्दको शाब्दिक अर्थ हो भनौँ भने, अब रेजमा जाने बित्तिकै एडुकेयरमा टु रेज छ, अनि एडुकोमा टु रेज अप छ। एडुको हो, यी टु लिड, एउटा यो लिड र रेज, यो दुईटा शब्द दुई ठाउँ तीन ठाउँ दोहोरिन्छ। त्यही भएर त्यहाँ झुकिन सक्छ। तपाईहरुले पढ्दाखेरि के याद गर्नु पर्यो भने, टु लिड भनेको एडुक्याटममा छ, एटीएल सिद्धिको, त्यहाँ झुकिदैन। अब जब ब्रेन आउँछ, ब्रेन भन्ने बित्तिकै टु यहाँनिर चाहिँ रेजको मात्रै कुरा छ, अरू आउँदैन। नौरिस अन्त छँदै छैन। हामीलाई धेरै जसो यहाँबाट सोध्ने नौरिस हो, ख्याल गर्नु। अब यहाँ लिड आउट भनेर चाहिँ तपाईले एडुसियरबाट सोध्न सक्छ, एडुसियरबाट। अब यदि त्यहाँबाट सोधेन भने तपाईलाई यहाँबाट सोध्छ, किनभने यहाँ झुकिने सबै फ्रेजमा छ, लिड फोर, टेक आउट, रेज अप। त अब तपाईले सम्झिनु पर्यो के भने, पहिला एडुक्याटम भनेर सम्झिनुस्, एडुक्याटमको एटीएल, त्यसपछि एडुसियरको कुरा गर्यौं, ई को, त्यसमा ब्रेन, BREN ब्रेन, एमा मैले ई भनेछु, यहाँ तपाईहरुले सम्झिनुस् है, यहाँ फेरि झुकिनु होला। यो ए भएको ठाउँमा ब्रेन, यो ए हेर्नुस् त, एडुकेयर, त्यसमा चाहिँ ब्रेन, एडुसियरको दुईटा मात्रै, LD आउट,
ई ठाउँमा, ई भएको ठाउँमा एलडी आउट गर्नु पर्यो, ए भएको ठाउँमा ब्रेन गर्नु। यो दुईटामा नझुकिकन तपाईले यति क्याचअप गर्नुभयो भने बन्ने प्रश्न 20 वटा भन्दा बढी प्रश्न बन्छ। यति तालिकाबाट 20 भन्दा बढी प्रश्न बन्छ। तर अहिले भनेको सूत्रलाई तपाईले याद गर्नुभयो भने तपाईको गल्ती हुँदैन, तपाईले मिलाउन सक्नुहुन्छ। यो कुरा चाहिँ ख्याल गर्नुपर्छ है। यति कुरा चाहिँ तपाईहरुले याद गर्नै पर्छ। अब यहाँनिर हेर्नुस् है, ल्याटिन शब्द एडुक्याटमको शाब्दिक अर्थ तलका मध्ये कुन? प्रश्न अर्को यो तरिकाले सोध्छ। अब हामीहरूले ल्याटिन शब्द एडुक्याटममा के भनेको थियो? एटीएल भनेको थियो। एटीएल। अब यहाँ दुईटै छ, त्यो त हेर्नै पर्दैन। अब यल कुरा गर्छ। अब यल कहाँ जानु पर्यो त? यल भन्ने बित्तिकै लिडमा जानु पर्यो। त्यही भएर यहाँनिर हामी नझुकिकन यो कुरा चाहिँ ख्याल गर्नुपर्छ है। यो कुराहरू चाहिँ तपाईहरुले हेर्नुपर्छ। त्यो कुरा हेर्नुभयो भने यो जाति हुन्छ। त्यही भएर अब यहाँनिर तपाईलाई यस्तै गरी अरूबाट पनि प्रश्न सोधिन्छ। यो चारवटा शब्दबाट प्रश्न सोधिन्छ। प्रश्न सोध्ने प्याटर्न सामान्य हो। त्यसो हो भने तपाईले अब प्रत्येक प्रश्न बनाएर घोकेर त पार लाग्दैन, त्यो त लडिन्छ नि। त्यसो नि के गर्दैन भन्दा तपाईले यो अहिले गर्ने कुरा के हो भने सबैलाई सूत्रबद्ध गर्नुस्। यही सूत्र याद गर्नुपर्छ भन्ने छैन। तपाईलाई यो भन्दा राम्रो तरिका आयो भने बरु मलाई पनि सिकाउनुस्, केही फरक पर्दैन। मलाई सिक्न लाज हुँदैन। मात्र एउटा कुरा के हो भने तपाईलाई यहाँ दिएका शाब्दिक अर्थको जुन शब्द छन् त्यसको शाब्दिक अर्थ गल्ती हुनु हुँदैन र त्यसलाई ठ्याक्क भन्न सक्नेमा चाहिँ जति बेला पनि तपाई हुनुपर्छ। यहाँ कहीँबाट झुकिदैन। किनभने टु लिड आउट र टु लिड फोर्थ फरक शब्द हो। टु लिड भनेर एडुक्याटममा छ, आउट भनेर एडुसियरमा छ, फोर्थ भनेर एडुकोमा छ। अब रेज भनेको दुई ठाउँमा छ, एउटा एडुसिकियरमा, अर्को एडुकोमा। अब अन्त त छैन। त्यो भएपछि यहाँ झुकिनु पर्दैन। अब झुकिने ठाउँ एउटा के हुन्छ भने टीमा झुकिन्छ। एटीएल टेक आउट भन्ने पनि भन्न सक्नु होला। तर यहाँनिर एटीएल एडुक्याटमले टेक भन्दैन, ट्रेन भन्छ, तालिमको कुरा गर्छ। अब कहिलेकाहीँ तपाईलाई नेपालीमा पनि राख्दिन सक्छ। कहिलेकाहीँ कसरी राख्छ भने एडुक्याटम शब्दको शाब्दिक अर्थ कुन हो? शिक्षण कला, तालिम, नेतृत्व अनि के अरे अरू कुनै एउटा राखिदिन सक्छ। त्यो भन्यो भने त माथिका सबै भन्नु परिहाल्यो। त्यही भएर यहाँनिर माथिका सबै भन्ने खालको प्रश्न पनि हुन सक्छ। एउटा उत्तर आउने पनि हुन सक्छ। तपाईलाई कहिलेकाहीँ एडुक्याटम शब्दको शाब्दिक अर्थ के हो भनेर सोध्छ र तपाईलाई यस्तो सोधिदिन सक्छ, अन्तर्निहित क्षमताको प्रस्फुटन, शक्ति वा सामर्थ्यलाई बाहिर निकाल्ने, त्यस्तै क्षमतालाई माथितिर डोर्याउने, यस्ता कुरा पनि सोध्न सक्छ। त्यही भएर यसलाई अपरेसन गरेरै पढ्ने हो। यो भनेको तल माथि दायाँ बायाँ सबै जताबाट सोध म भन्न सक्छु भन्ने हिसाबले तयारी अवस्थामा बस्ने हो। यति गर्यौं भने हामीहरूलाई यहाँ समस्या आउँदैन, नत्र समस्या हुन्छ है। र यो घोक्ने जिम्मा तपाई। कहिले घोक्ने? अहिले घोक्ने। अहिले नै तपाईलाई यहाँ के गाह्रो भयो लु भन्नुस् त। अब एडुक्याटम भन्ने बित्तिकै एटीएल, एडुकेयर भन्ने बित्तिकै ब्रेन, एडुसियर भनेको एलडी आउट। अब बाँकी रह्यो एडुको। एडुकोमा त तपाईले सहजै भन्न सक्नुहुन्छ, तीनटा मिनिङ छ, एलटीआर, एफओयू। अब मैले तपाईलाई हिजो भनेको के हो भने यति सूत्रबद्ध गरिसकेपछि पढ्नुभयो, सूत्रबद्ध गर्नुभयो। तर जबसम्म यसलाई राइटिङ प्र्याक्टिसमा तपाई ल्याउनुहुन्न, बिर्से गर्नुहोस्। कन्फ्युजन भएको भइ गर्छ। त्यही भएर तपाईलाई अब यति जानिसकेपछि के गर्नु पर्यो? लेख्नु पर्यो। एलटीआर फलानो, ब्रेन फलानो, एलडी आउट फलानो, एलटीआर एफओयू फलानो लेख्नै पर्छ।
जब अब अन्तिममा तपाईले यसलाई लेखेर तपाईले मेमोराइज गर्नुहुन्छ, यो नेभर कहिले बिर्सिदैन यो कुरा मान्नुस्। ल अब एउटा प्रश्न सोधो भने तपाईलाई यो 4 वटा शब्द मध्येबाट शाब्दिक अर्थ सोध्न सक्छ। प्रबल सम्भावनाको क्षेत्र हो, किनभने यो पटक परिभाषाबाट सोधो, शिक्षाको परिभाषाबाट। अघिल्लो चोटि स्वरूपबाट सोधेको थियो, अब आउने परीक्षामा शाब्दिक अर्थ सोध्न सक्छ। त्यही भएर सम्भावनाको क्षेत्र हो, हामीले अलिकति एनालिटिकल भएर तयारी गर्नुपर्छ। त्यही भएर अहिले जति भनेको छ त्यति नबिर्सिने गरी तपाईले आजैदेखि थाल्नुस्। भरे ओछ्यानमा अहिले भनेका सूत्र टिप्नुस्, त्यहाँ टाँस्नुस्, पढ्नुस्, बढीमा 3 दिन तपाईलाई कन्ठै भइहाल्छ। ल अब यति गरेपछि शिक्षाको शाब्दिक अर्थ सक्यो, इटिमोलोजिकल मिनिङ चाहिँ सक्यो। अब दोस्रो मिनिङ के हेर्छौं? न्यारो मिनिङ अफ एडुकेसन, न्यारो कन्सेप्ट अफ एडुकेसन, शिक्षाको संकीर्ण अर्थ, शिक्षाको संकुचित अर्थ। संकीर्ण, संकुचित जे भनियोस्, यी भनेका कुराहरू एउटै हो। अब त्यसो हो भने शिक्षाको संकीर्णता भनेको के त? यो सिकाइमा सीमित रहन्छ, अन्त जाँदैन। त्यही भएर यहाँनिर हामीले के बुझ्नु पर्यो भने शिक्षाको संकुचित अर्थ भनेको सिक्नु मात्रै। शिक्षा भनेको के त? सिक्नु। व्यापक अर्थ के त? सिक्नु पनि सिकाउनु पनि। त्यही भएर शिक्षाको संकुचित अर्थ, संकीर्ण अर्थ भनेको सिक्नु जान्नुसँग मात्रै सम्बन्धित छ। त्यसो हो भने अब यहाँनिर पाठ्यक्रम, पाठ्य पुस्तक आदि पढ्ने काम के त? यो संकुचित अर्थ। त्यो भने के त? औपचारिक शिक्षा जतिलाई हामी के मान्दा रहेछौं? संकुचित अर्थ मान्दा रहेछौं। विद्यालय शिक्षा, विद्यालयमा पठन पाठन गराइने सम्पूर्ण विषय ज्ञान जुन दिन्छौं, गणित, विज्ञान, अंग्रेजी, ती सबै साँगुरो अर्थमा लिँदो रहेछ। विश्वविद्यालयमा जुन पढ्नुहुन्छ त्यो पनि साँगुरो अर्थमा, त्यहाँ पनि पढ्नुहुन्छ नि। त यहाँ के बुझ्नु पर्यो भने कुनै एउटा विषयमा विज्ञता हासिल गर्ने कार्य पनि संकुचित अर्थ छ। नेपाली विषयको विज्ञ हुनु पनि संकुचित अर्थ, गणितको विज्ञ हुनु पनि संकुचित अर्थ, अंग्रेजीको विज्ञ, विज्ञानको विज्ञ बन्नु पनि संकुचित अर्थ। यदि तपाईले नेपाली विषयमा कुनैमा पीएचडी गर्नुभयो भने पनि त्यो संकुचित अर्थमा लिँदो रहेछ भनेर बुझ्नु। त तपाईले अहिलेसम्म जति प्रमाणपत्र प्राप्त गर्नु भएको छ त्यो सबै शिक्षा के रहेछ? शिक्षाको साँगुरो अर्थमा रहेछ, संकीर्ण अर्थमा रहेछ, संकुचित अर्थमा रहेछ। तपाईले गरेको बीएड, एमएड, एमफिल, पीएचडी यी सबै संकुचित। अर्थात् औपचारिक धारबाट प्राप्त गरेका जे जति प्रमाणपत्र छन् ती सबै तपाईको संकुचित। अब त्यसो हो भने अनौपचारिकबाट गरेको चाहिँ संकुचित हो कि होइन? अनौपचारिकबाट मात्रै तपाईले शिक्षा ग्रहण गर्नुहुन्छ भने त्यो पनि संकुचित हो नि। कुनै एउटा धारबाट मात्रै तपाईले शिक्षा लिनुहुन्छ र त्यो चाहिँ व्यापकता पाउँदैन भने त्यसलाई हामीले संकुचित अर्थमा लिन्छौँ। तर जसले व्यापकता प्राप्त गर्छ त्यो चाहिँ व्यापक हो। त्यसो हो भने औपचारिक, अनौपचारिक, अनियमित तीनटै स्वरूपबाट शिक्षा हासिल गर्नु नै शिक्षाको सही मानेमा व्यापक अर्थ हो। त्यसले व्यापकता समेट्छ। तर एउटा धारबाट मात्रै ज्ञान प्राप्त गरिन्छ भने त्यो चाहिँ संकुचित नै हो, साँगुरो, पूर्ण भएको हुँदैन, आंशिक हुन्छ। त्यही भएर आंशिक ज्ञान जति सबै संकुचित अर्थ, पूर्ण ज्ञान जति सबै व्यापक। हामीले अब यहाँ बुझ्दाखेरि कसरी बुझ्नु पर्यो भने विद्यालय, विश्वविद्यालय अथवा औपचारिक शिक्षा जति संकुचित अर्थ, अनौपचारिक, अनियमित र औपचारिक यो तीनटैलाई मिसाएर लिने जति सबै व्यापक। अनौपचारिक शिक्षालाई व्यापकको रूपमा लिने गरिन्छ। कारण किनभने त्यसमा लिमिटेसन छैन, उमेर हद छैन, त्यसको पाठ्यक्रममा लचकता छ।
त्यो सिकारुको माग सिकारुको चाहना अनुसार चल्ने हुन्छ। त्यो कारणले गर्दा अनौपचारिक शिक्षालाई साँघुरो अर्थमा राखिँदैन, त्यसलाई व्यापक अर्थमा राखिन्छ। तर औपचारिक शिक्षालाई चाहिँ साँघुरै अर्थमा राखिन्छ। ल, यति कुरा भनिसकेपछि अब तपाईलाई यहाँबाट सोध्ने प्रश्न के त भन्दा विद्यालय वा शैक्षिक संस्थाको घेराभित्र दिइने शिक्षा, तपाईलाई यहाँबाट प्रश्न के सोध्छ भने तलका मध्ये शिक्षाको संकुचित अर्थमा कुन पर्दैन? शिक्षाको संकुचित अर्थ कुन होइन? अथवा तल दिएका परिभाषा मध्ये शिक्षाको संकुचित अर्थ कुन हो? अथवा तलका भनाइ मनन गर्नुस् र शिक्षाको संकुचित अर्थ पहिलाउनुस्। तपाईलाई यस्ता खालका प्रश्न यहाँ सोधिन्छ। त्यसो भने विषय विज्ञता भन्यो भने संकुचित, प्रमाणपत्रमुखी शिक्षा संकुचित, कुनै विषयमा दक्षता बढाउने संकुचित, बुकिस नलेज संकुचित, त्यसपछि विद्यालय विश्वविद्यालयमा दिइने शिक्षा संकुचित, आपूर्तिमा आधारित संकुचित, हैकमवादी शिक्षा संकुचित, निर्देशनात्मक शिक्षा संकुचित। यी जति भनेको छ यी सबै कुराहरुका कीवर्ड मुख्य शब्द तपाईले बिर्सिनु हुँदैन। त्यो भयो भने यो संकुचित अर्थ हो यो होइन भनेर छुट्याउन सक्नुहुन्छ। त व्यक्तिको अब यहाँनिर कुरा गरौँ, हामीले बुझ्ने कुरा एकदम सठिक रूपमा बुझ्ने कुरा के हो भने व्यक्तिले सामाजिक विकास, शारीरिक विकास, मानसिक विकास र संवेगात्मक चारवटा पक्षको विकास हुनुलाई होलिस्टिक डेभलपमेन्ट भनिन्छ, सर्वाङ्गीण विकास भनिन्छ। त्यो सर्वाङ्गीण विकास जति चाहिँ व्यापक भयो, अब शारीरिक विकास मात्रै गर्नेपट्टि लाग्यो भने संकीर्ण, संवेगात्मक विकास मात्रै गर्न लाग्यो भने पनि संकीर्ण, अथवा त्यो चारवटा पक्ष मध्ये कुनै एउटा पक्षलाई छोडेर बाँकीमा गइयो भने त्यो संकीर्ण भयो, किनभने त्यो पूर्णता भयो। त्यो पूर्णतातिर नगएका चिज जति सबै संकीर्ण हुन् है, यति मात्रै भन्नु पर्यो। यहाँ संकीर्ण भनेको पुरातन भन्न खोजेको होइन। यहाँ संकीर्ण भनेको मतलब साँघुरो हो, 100% होइन, लेस देन 100% हो भनेर बुझ्नु। जुन लेस देन 100 हुन्छ त्यो संकुचित, जुन 100 हुन्छ त्यो चाहिँ व्यापक। सिम्पली त्यति मात्रै कुरा। त्यही भएर हामीलाई झुक्याउने कुरा के हो भने विषय विज्ञता हासिल गर्ने भन्छ। ओहो यो त कहाँ हुन्छ र, यो त राम्रो हो भन्न त लागिहाल्छ। तर यो पनि न्यारो मिनिङ अफ एडुकेसन हो, प्रमाणपत्र प्राप्त गर्ने पनि हो, यहाँ दिएका बुकिस नलेजको कुरा गर्छ, यी सबै हो। त्यसो भने संकुचित अर्थमा एउटा कुरा हुँदैन, त्यो भनेको सिकाइ अनुभव चाहिँ कमजोर हुन्छ, सबभन्दा कमजोर। लर्निङ बाई डुइङ को अवसर एकदमै कम हुन्छ। तपाई स्वयंले अनुभव हासिल गरेर सिक्ने अवसर एकदम कम हुन्छ, नगर्ने हुन्छ। यो कुरा चाहिँ ख्याल गर्नु। त्यसैले अनुभव हासिल गरेर सिक्ने चाहिँ सबभन्दा बढी चान्स केमा हुन्छ भन्नु भने त्यो चाहिँ अनियमित शिक्षा, इन्फर्मलमा हुन्छ। त्यसो भने सैद्धान्तिक ज्ञानलाई व्यवहारमा अभ्यास गर्ने अथवा सिप हासिल गर्ने चाहिँ अनौपचारिक हुन्छ। त्यो हामी पछि हेर्छौँ। ल, अहिले यति कुरा भनिसकेपछि अब दुईटा कुरा सम्झिनुहोस्। ज्ञानको सञ्चिति भन्नु पनि शिक्षाको साँघुरो अर्थ हो र ज्ञान शिक्षालाई ज्ञानको सञ्चिति भनेर परिभाषित गर्ने व्यक्ति को हुन्? शिक्षालाई ज्ञानको सञ्चिति भनेर परिभाषित गर्ने व्यक्ति को हुन् भन्यो भने जी.एच. थम्सन। शिक्षालाई पुर्खाबाट प्राप्त ज्ञान मान्ने विद्वान को हुन् भन्यो भने टी. रे माउन्ट हुन्। यो कुरा बिर्सिनु भएन। पुर्खाबाट प्राप्त ज्ञान भन्नु पनि साँघुरो अर्थमै लिइन्छ, ज्ञानको सञ्चिति भन्नु पनि साँघुरो अर्थ नै हो। तर शिक्षालाई ज्ञानको सञ्चिति मान्ने को हुन् भनेर सोध्यो भने थम्सनको कुरा गर्नु पर्यो। शिक्षालाई पुर्खाबाट प्राप्त हुने ज्ञान भन्यो भने रेमाउन्ट। त हजुरबाबाट बुवा, छोरो, नाति, पनाति हुँदै ज्ञान हस्तान्तरण हुने प्रक्रिया शिक्षाको कुन अर्थसँग सम्बन्धित छ भन्यो भने साँघुरो अर्थसँग सम्बन्धित छ।
यति कुरा जान्नुभयो भने शिक्षाको साँगुरो अर्थ तपाईले बुझ्नुहुन्छ। त साँगुरो अर्थमा के रहेछ? यसलाई लादिएको शिक्षा पनि भनियो। पाठ्यक्रम, पाठ्यपुस्तक, शिक्षण विधि, योग्यतम शिक्षक, मूल्याङ्कन पद्धति पक्ष समेटेर जुन निश्चित तरिकाले शिक्षा प्रदान गरिन्छ ती सबै चाहिँ न्यारो मिनिङ अफ एडुकेसनको दायरामा पर्छन्। अब त्यसो भने व्यापक चाहिँ के हो? वाइडर मिनिङ अफ एडुकेसन चाहिँ के हो? एउटै हो, सर्वाङ्गीण विकास। हामी जीवन पर्यन्त शिक्षा भन्न पनि सक्छौँ। यो अनौपचारिक अनियमित जीवन पर्यन्त शिक्षा यो सबै हो। औपचारिक पनि यसमा मिसिएको हुन्छ। त्यही भएर सबै किसिमका स्वरूपबाट शिक्षा आर्जन गर्नु नै शिक्षाको व्यापक। यो भनेको तपाईले प्राप्त गरेको शिक्षा के हो? औपचारिकबाट मात्रै लिएको छ त? छैन। तपाईको शिक्षा के त भन्दा व्यापक हो। जस्तो तपाईले खाना पकाउन सिक्नुभयो, लुगा धोन सिक्नुभयो, शौचालय जान सिक्नुभयो, मान्छेसँग सामाजिकीकरण गर्न सिक्नुभयो, जुत्ता लाउन सिक्नुभयो, लुगा लगाउन सिक्नुभयो। के विद्यालयले पढाएको हो त? होइन। तपाईले कुनै अनियमित तरिकाले सिक्नुभयो, कुनै अनौपचारिक तरिकाले सिक्नुभयो। तर त्यो बिना त तपाईको जीवन चलेन नि त। त तपाईको जीवनलाई सहज बनाउन जे जति ज्ञान सिप धारणा स्वरूपबाट तपाईले ती ज्ञान र सिप प्राप्त गर्नुभयो त्यो सबै व्यापक। किनभने त्यहाँ औपचारिक मात्रै छैन। औपचारिकले के गर्यो त? क ख लेख्न सिकायो, 1 2 3 4 लेख्न सिकायो, जोड घटाउ सिकायो, गुणन भागा सिकायो। तर त्यसले मात्रै त जीवन चलेन नि। तपाईको जीवनले पूर्णता पाएन। त्यसो भने जीवनलाई पूर्णता दिन गरिने जे जति सिकाइ हुन्, क्रियाकलाप हुन्, ती सबै शिक्षाको व्यापक अर्थमा पर्छ। त्यहाँनेरि सैद्धान्तिक ज्ञान मात्रै लियो, भने त्यो चाहिँ के भयो? साँगुरो अर्थ। त्यति गर्नुपर्यो। त्यही भएर यहाँनेरि जन्मदेखि मृत्युसम्म, वम टु थम, के अरे जन्मदेखि चिहानसम्म जे जति सिकाइ हुन्छ त्यो सबैको योग नै, समष्टि रूप नै शिक्षाको व्यापक अर्थ। त्यही भएर तपाईले प्राप्त गरेको आज जुन शिक्षा प्राप्त गर्नु भएको छ, तपाईले सर्टिफिकेट मात्रै प्राप्त गर्नु भएको छैन क्या। तपाईको सर्टिफिकेटलाई मात्रै हेर्ने हो भने साँगुरो अर्थ। सर्टिफिकेट भन्दा बाहिर, किताब भन्दा बाहिर जुन सिक्नु भएको छ त्यो ज्ञान पनि हो, ज्ञान त हो नि। त्यो सिकाइ समेत मिसाउँदा चाहिँ व्यापक। यति हो। त्यही भएर व्यापक भन्ने बित्तिकै सर्वाङ्गीण विकास, होलिस्टिक डेभलपमेन्ट, पूर्णताको प्राप्ति, यो कुराहरूसँग यो सम्बन्धित छ। अब त्यसो हो भने हेर्नुस् त, यो शिक्षा भनेको कोक्रोबाट सुरु भएर चिहानमा अन्त्य हुन्छ भन्ने धारणा कोसँग सम्बन्धित छ? दुम्बीले। जीवन पर्यन्त शिक्षा, म्याकेन्जी। शिक्षा के अरे जीवन शिक्षा हो, शिक्षा जीवन हो, जोन लक। मानिसको पूर्ण विकास नै शिक्षा, कम्युनिस्ट। यो सबै पाँचवटा यो धारणा, यहाँ जुन धारणा यहाँ दिएको छ यो व्यापक अर्थमा पर्छ। यो सबै व्यापकमा पर्छ। अब यहाँनेरि तपाईलाई जाँचमा सोध्ने के हुन सक्छ भने जीवन शिक्षा हो, शिक्षा जीवन हो भनेर शिक्षालाई परिभाषित गर्ने विद्वान तलका को? शिक्षा भनेको मानिसको पूर्ण विकास गर्ने कार्य हो भने कसको भनाइ? जीवन पर्यन्त शिक्षा मान्ने को हुन्? तपाईलाई यस्ता प्रश्न यहाँ सोध्ने प्रबल सम्भावना छ, विगतमा सोधेको पनि छ। त्यही भएर यो कुराहरू याद गर्नु होला। मैले भन्ने यति। अब शिक्षाको साँगुरो अर्थ र व्यापक अर्थमा हेरौँ त। साँगुरो अर्थमा ज्ञान सिप आर्जन गर्ने मात्रै कुरा गर्छ। व्यापक अर्थले तपाईको अन्तर्निहित क्षमताकै प्रस्फुटन गर्ने, सर्वाङ्गीण विकास गर्ने, आजीवन चलि नै रहने, तपाईको सोच क्रियाकलापहरू हुने, यी सबै व्यापक अर्थ। तर जहाँ सीमा छ, सिमाना घेरिन्छ,
लिमिटेसन राखिन्छ त्यो जति सबै साँगुरो हुन्छ। जस्तो औपचारिक शिक्षालाई किन साँगुरो भनेको भन्दा तपाईले पढ्ने कहिलेसम्म विश्वविद्यालय जानुभयो कहिलेसम्म 25 वर्ष 26 वर्ष 27 वर्ष 30 वर्ष जानुभयो त्यहाँदेखि उता त फेरि जानु पढाउनु के पढ्नु जहिलेसम्म बाँच्नुहुन्छ तहिलेसम्म त विश्वविद्यालय जाने काम गर्नु एउटा निश्चित उमेरसम्म तपाईँ जानुहुन्छ निश्चित सर्टिफिकेट प्राप्त गर्नुन्जेल जानुहुन्छ त तपाईँ विश्वविद्यालय किन जानु ज्ञान सिक्न गएको होइन तपाईँ के गर्न गएको प्रमाणपत्र लिन गयो योग्यता निर्धारण गर्न जानुभयो किनभने तपाईलाई योग्यता चाहिएको छ। अब योग्यता हासिल गर्दाखेरि त्यहाँनेरि राज्यले जे निर्देशित गरेको छ त्यही कुरा मात्रै पढ्नुहुन्छ त्यही भएर निर्देशित शिक्षा। ल अब यति कुरा यहाँ भनिसकेपछि मैले अरु भन्नुपर्ने छैन। शिक्षाको साँगुरो अर्थ र व्यापक अर्थमा तपाईलाई समस्या आउँदैन। अब हेर्नुस् त शिक्षाको संकुचित अर्थ तलका मध्ये कुन हो? प्रश्न यसरी सुरु श्रम बजारको माग अनुसार शिक्षा आर्जन गर्ने भन्नु यो भन्ने बित्तिकै यो के भनेको त यो रोजगारमुखी शिक्षा हो नि त। जागिर खाने उद्देश्यले कुनै शिक्षा आर्जन गर्नु भन्नु नै पर्याप्त होइन आंशिक हो। त्यही भएर यो के भयो संकुचित अर्थ हो। तर व्यक्तिको सर्वाङ्गीण विकास गर्नु सर्वाङ्गीण भन्ने बित्तिकै होलिस्टिक भयो सर्वाङ्गीण भन्ने बित्तिकै व्यापक भयो विभिन्न स्रोतबाट शिक्षा हासिल गर्नु व्यापक भयो किनभने औपचारिक अनौपचारिक अनियमित। त अब यहाँनेरि यस्तो प्रश्न सोधो भने तपाईँ झुकिनु भएन। तपाईले के पढ्नु भएको थियो भने प्रमाणपत्रमुखी शिक्षा पनि संकुचित हो रोजगारमुखी शिक्षा पनि संकुचित हो भनेर पढ्नु भयो। तर यहाँ के भन्नु श्रम बजारको माग अनुसार शिक्षा आर्जन गर्नु भनिदियो यो पनि त रोजगारमूलक शिक्षा हो नि त। त्यही भएर भाषा शब्द फरक पारोस् केही फरक पर्दैन। तपाईले कन्सेप्ट बुझ्नु भएको छ भने यहाँबाट गल्ती हुँदै हुँदैन। त्यही भएर हामीले कन्सेप्ट बुझ्नपट्टि बढी ध्यान दिनुपर्छ। मैले भन्ने त यति नै हो है। फेरि अब यति कुरा गरिसकेपछि रियल मिनिङ अफ एडुकेसन चाहिँ के हो त? हामीले साँगुरो अर्थ पनि हेर्यौं व्यापक अर्थ पनि हेर्यौं त्यसो भने रियल मिनिङ चाहिँ के त? रियल मिनिङ भनेको तपाईको जीवनमा जति बेला जे समस्या आउँछ समाधान गर्न सक्ने सामर्थ्य यदि हासिल गर्नुहुन्छ भने त्यो शिक्षाको वास्तविक अर्थ चाहिएको त्यति। अब तपाईले एउटा कुरा भन्नु अहिले तपाई 20 वर्षको हुनु औसत तपाईहरु सबैको उमेर 20 वर्ष छ। 20 वर्ष भनेको लामै अवधि हो लामै अनुभव। अब यो अवधिमा तपाईले अहिलेसम्म विभिन्न समस्या जीवनमा आरोह अवरोह झेल्नु भयो। मलाई एउटै कुरा भन्नुस् त तपाईले कुनै पनि समस्या मलाई भोलि यो समस्या आउँछ भनेर अगाडि नै बाजा बजाएर सूचना दिएर कुनै समस्या तपाईको जीवनमा आयो आउँछ नेभर आउँदैन। भोलि के समस्या पर्छ तपाईलाई अहिले केही पनि थाहा छैन। तपाईले के गर्नुहुन्छ भोलिका ती सम्भावित समस्याहरू यस्ता यस्ता पर्न सक्छन् भनेर अनुमान गरेको भरमा त्यो ढाँचामा अहिले शिक्षा आर्जन गर्दै हुनुहुन्छ। तर आज जुन ज्ञान सिप धारणा आर्जन गर्नुभयो त्यसले भोलिको समस्या समाधान गर्नै सक्छ ग्यारेन्टी गर्छ भनेर भन्न सकिन्छ? सकिँदैन। भन्न सकिने भएको भए त्यो वास्तविक अर्थमा हुन्थ्यो। त्यो भन्न नसकिने भएकोले गर्दाखेरि वास्तविक अर्थ मानिएन। त तपाईलाई यहाँनेरि शिक्षाको वास्तविक अर्थ भन्ने बित्तिकै के बुझ्नु पर्यो भने भोलिका अनभिज्ञ समस्याहरू अनजान समस्याहरू कुनै पनि समस्या जस्ताको तस्तै दोहोरिँदैन र तपाईको जीवनमा पटक पटक एउटै समस्या आउँदैन। तपाईको जीवनमा हरेक पाइले पछि समस्या आउँछन् फरक आउँछन् तर अनुमान गर्न नसकिने खालका हुन्छ। त्यो समस्यालाई कुशलतापूर्वक यदि समाधान गर्न सको त्यसलाई सहजतापूर्वक समाधान उन्मुख गर्न सको भने त्यो ज्ञानसिप धारणा वास्तविक अर्थमा शिक्षा हो। त्यसलाई शिक्षाको वास्तविक अर्थ मानिन्छ। त त्यो भन्नुको मतलब के रहेछ त
भन्दा जीवन भोगाइका क्रममा आउने कुनै पनि समस्याहरूलाई सहजतापूर्वक त्यसलाई समाधान उन्मुख गर्न सक्ने जुन सामर्थ्य हासिल हुन्छ त्यो नै शिक्षाको वास्तविक अर्थ। त्यही भएर समस्या समाधान गर्न सक्ने सामर्थ्यलाई हामी शिक्षाको वास्तविक अर्थ। त्यसो भने शिक्षाको वास्तविक अर्थ र व्यापक अर्थमा समानता छ है, समानता छ। त्यही भएर समस्या समाधान गर्न सक्ने सामर्थ्य हासिल गर्नु व्यापक अर्थमा पनि मिल्छ। त्यसो भने अब यहाँ तपाईलाई शिक्षाको वास्तविक अर्थ सोध्ने बित्तिकै के चाहिँ हो त भन्दा जुन ज्ञान सिप र धारणा तपाईले सिक्नुहुन्छ, सिक्नु त त्यही तीनटा हो नि त, नलेज स्किल एटिट्युड केएसए। यो तीनटा चीज यदि तपाईको दैनिक जीवनमा उपयोगमा आउँछ भने वास्तविक अर्थ भयो। यदि तपाईको जीवनमा उपयोगमा आउँदैन भने त्यो वास्तविक अर्थ चाहिँ भएन। व्यापक अर्थ हुन सक्छ, व्यापक अर्थ हुँदैमा तपाईको जीवनमा उपयोग हुनै पर्छ भन्ने कुरा होइन, तर वास्तविक हुनको लागि चाहिँ तपाईको जीवनमा उपयोग भएकै हुनुपर्छ। त्यो भनेको के त भन्दा तपाईको जीवनलाई सहज जीवनयापन बनाउनलाई जे ज्ञानसिप धारणा आवश्यक पर्छ त्यही ज्ञानसिप धारणा लिनु नै, प्राप्त गर्नु नै समस्या समाधान हो। त्यो भनेको शिक्षाको वास्तविक अर्थ। यसले सर्वाङ्गीन विकासकै कुरा गर्छ, एक पक्षीय कुरा गर्दैन। त्यही भएर शिक्षाको व्यापक अर्थ र शिक्षाको वास्तविक अर्थमा धेरै समानता छ, तर थोरै अन्तर चाहिँ के छ भने व्यापक अर्थले तपाईले तपाईको जीवनमा आउन सक्ने कुनै पनि कार्यको लागि तम तयार बनाउन कार्य, ज्ञानसिप धारणा हासिल गर्ने कार्य व्यापकमा पर्छ। चाहे औपचारिकबाट लिनुस्, अनौपचारिकबाट लिनुस्, अनियमित तरिकाले प्राप्त गर्नुस्। तर वास्तविक अर्थले के भन्छ भने वास्तविक अर्थले चाहिँ तपाईले भोलिका समस्याहरू मलाई यस्तो यस्तो आउन सक्छ भनेर अगाडि नै तपाईले पूर्वानुमान गर्ने सामर्थ्य र भोलि त्यही अनुसार चाहिँ त्यो समस्याहरू आउँदाखेरि नआत्तिकिन तपाईले तीलाई कुशलतापूर्वक व्यवस्थापन गर्ने जुन सामर्थ्य हासिल गर्नुहुन्छ त्यो नै शिक्षाको वास्तविक अर्थ। अब यहाँबाट हामीलाई सोध्ने अर्को प्रश्न छ शिक्षाको वैज्ञानिक अर्थ अथवा एनालिटिकल मिनिङ। यहाँबाट हामीलाई सोध्ने चाहिँ दुईटा छ। एउटा बाइपोलर एडुकेसन, शिक्षक र विद्यार्थीको कुरा। यो धारणा कसको, शिक्षालाई दुईमुखी प्रक्रिया मान्ने को हुन्, अथवा शिक्षाको दुईमुखी प्रक्रियामा तलको कुन पर्दैन, अथवा शिक्षाको दुईमुखी प्रक्रियामा तलका मध्ये कुन पर्दैन। यस्ता प्रश्न तपाईलाई सोधिन्छ। त यो सोध्दाखेरि हामीले के बुझ्नु पर्यो भने जेई एडम्सको बाइपोलर अथवा दुईमुखी शिक्षा प्रक्रिया चाहिँ जेई एडम्ससँग सम्बन्धित छ र ती दुईटा मुख भनेको एउटा शिक्षक हो, अर्को विद्यार्थी। सिकाउने, ज्ञान दिने काम शिक्षकले गर्छ। ज्ञानको स्रोत भनेको शिक्षक हो। ज्ञानको भोको, रिसिभर, रेसिपिएन्ट विद्यार्थी हो। त त्यो हिसाबले हेर्दाखेरि शिक्षक भनेको ज्ञानको मूल भण्डार हो। त्यहीबाट चाहिँ उसले विद्यार्थीलाई चाहिने ज्ञान हस्तान्तरण गर्छ। त्यही भएर शिक्षकको मुखले जे कुरा निकाल्छ त्यही कुरो विद्यार्थीको मुखले ग्रहण गर्छन्। त्यही भएर बाइपोलर, दुईमुखी भनेर जेई एडम्सले। अब तपाईलाई यहाँ जाँदा सोध्ने के हो भने शिक्षालाई दुईमुखी प्रक्रिया मान्ने को हुन्? जेई एडम्स। यो गत वर्ष सोधिसकेका छ, के अरे यसपालि पनि यो जोन डिबेको सोध्यो। त्यही भएर यहाँनिर प्रश्न तपाईलाई सोध्दा यो तीनटा कुरामा ख्याल गर्नुस्। एउटा बाइपोलर, अब दोस्रो के हो भने ट्राइपोलर। ट्राइपोलर भित्र दुईटा कुरा छ, एउटा जोन डिबेको, अर्को जेई एडम्सन। जोन डिबेले के भन्छन् भने शिक्षक विद्यार्थी जुन त्यो बाइपोलर थियो त्यसैलाई जस्ताको तस्तै ल्याए र एउटा समाज थपिदिए। उनले के भन्यो भने ज्ञानको स्रोत भनेकै समाज हो। समाजकै आवश्यकता पूर्ति गर्न शिक्षा चाहिन्छ र त्यो समाजलाई
का समस्या समाधान गर्न सघाउने भनेकै आजका विद्यार्थी हुन्। त त्यो कुरालाई यहाँनेरि कसरी भनिदिएको छ भने ज्ञानको मूल स्रोत समाज हो। समाजका माग, अपेक्षा, आवश्यकता अनुसारको ज्ञान, सिप र धारणाले सुसज्जित गराउने काममा शिक्षकले सघाउनु पर्छ र त्यसै अनुसार चाहिँ विद्यार्थीले लिनुपर्छ भन्ने किसिमले तीनटा पक्षलाई फोकस गरे। एउटा समाज, अर्को शिक्षक, अर्को विद्यार्थी। यो तीनटा पक्ष समेटेर भनेको ट्राइपोलर एडुकेसन जोन डिबेको हो। जोन डिबेको। अब जेई एडम्सनले के भन्यो भने होइन, विद्यार्थी भन्नु, शिक्षक भन्नु समाजकै अभिन्न अङ्ग हुन्। यी छुट्टै स्वतन्त्र निकाय होइनन्। त्यो समाज भन्दाखेरि शिक्षक पनि पर्छ, विद्यार्थी पनि पर्छ। बरु ज्ञानको स्रोत भनेको चाहिँ समाज होइन। समाजले त आफ्ना आवश्यकता चाहन्छ, मागहरू राख्छ, उसका समस्याहरू समाधान होस् भन्ने चाहना राख्छ, अपेक्षा हुन्छ, समाजसँग अपेक्षा हुन्छ, ज्ञान होइन। ज्ञान भनेको प्रकृतिमा छ, अथाह छ। प्रकृतिमा भएको ज्ञान नै समाजले ग्रहण गर्ने, आफ्नो सुविधा अनुकूलन गर्ने हो, वातावरणसँग समायोजन गर्ने सामर्थ्य जुटाउने हो। त्यसो हो भने प्रकृति नै ज्ञानको अथाह भण्डार हो। त्यो प्रकृतिबाट समाजका अपेक्षाहरू पूर्ति गर्न सकिन्छ, तर कसरी गर्ने? नैतिकताको कसी, जथाभावी गर्ने होइन। उदाहरणको लागि व्यक्तिलाई दैनिक जीवन निर्वाह गर्न आगो बाल्नु पर्छ। आगो बाल्न दाउरा चाहियो। दाउरा भनेको वन जङ्गलबाट प्राप्त हुन्छ। अब त्यसो हो भने रुख चाहिँ नलगाउने, वन जङ्गल जथाभावी दाउरा बाल्नु पर्छ भनेर जथाभावी वन फडानी गर्ने काम पनि गर्नु हुँदैन भन्ने कुरा चाहिँ नैतिकता। त्यो वन एक दिन त नासिन्छ। यदि त्यसलाई पुनः वृक्षारोपण गरियो, एउटा रुख काट्दा अर्को एउटा रुख लगाइयो, अथवा रुखै काट्नुको सट्टा हाँगा बिगा काटेर चलाउने कुरा गर्नु चाहिँ नैतिकता। यदि पुरै वृक्ष यहाँ काटिन्छ भने त्यति बेला त्यो चाहिँ नैतिकता हुँदैन भन्ने धारणा जेई एडम्स। प्रकृतिमा अथाह ज्ञान स्रोतहरू छ, ज्ञानको स्रोत छ, त्यही ज्ञान मान्छेले लिने हो, त्यहीबाट जे छ त्यही लिने हो, नभएको त आउँदैन र खोज्दा पनि भेटिँदैन, जे छ त्यही नै भेटिने हो खोज्दाखेरि पनि भन्ने धारणा जेई एडम्सनले राखे। र यिनले के भन्यो भने शिक्षा भनेकै तीनटा पाटो हुन्छ। एउटा प्रकृति जुन ज्ञानको स्रोत, अर्को समाज जसलाई चाहिएको छ, अर्को भनेको चाहिँ नैतिकता। तर त्यो चलाउँदाखेरि नैतिकता चाहिँ राख्नुपर्छ है, जथाभावी प्रयोग गर्नु हुँदैन। यहाँनिर धेरै कुराहरू गरिएको छ। जस्तो मानिलिउँ, बाघले मान्छे खान्छ भन्दैमा सबै बाघ मारिदिने, सर्पले मान्छेलाई टोकेर मर्छ भन्दैमा सबै सर्प मारिदिने हो भने पृथ्वीको सन्तुलन कायम रहन्छ? रहँदैन। त्यो गर्यो भने त्यो शिक्षा हुँदैन। त्यस्तो खालकोलाई चाहिँ शिक्षा मानिँदैन भन्ने धारणा जेई एडम्स। त्यही भएर तपाईलाई यहाँबाट जाँचमा सोध्ने चाहिँ के त भन्दा जोन डिबेका अनुसार शिक्षाको त्रिमुखी प्रक्रियामा कुन पर्दैन? जेई एडम्सनका अनुसार शिक्षाको त्रिमुखी प्रक्रिया कुन हो? तपाईलाई यस्तो प्रश्न यहाँ सोधिन्छ। त यहाँ सोध्ने बित्तिकै हामीले के भन्नु पर्यो? शिक्षक, विद्यार्थी र समाज तीनटा कुरा हुने बित्तिकै डिबे, प्रकृति, समाज र नैतिकता भन्ने बित्तिकै जेई एडम्स। अब कहाँ झुकिन्छ? यी दुईटैमा समानता छ नि। समान तत्त्व के त? समाज। समाज भनेर जेई एडम्सनले पनि मानेका छन्, जोन डिबेले पनि मानेका छन्। त्यही भएर अब तपाईलाई यहाँबाट प्रश्न सोध्ने भनेकै यही तीनटाबाट, बाइपोलर, शिक्षक र विद्यार्थी, जेई एडम्सको भनाइ, त्रिमुखी प्रक्रिया दुईजनाको भनाइ, जोन डिबे र जेई एडम्सन, शिक्षक, विद्यार्थी र समाज डिबेको भनाइ, प्रकृति, समाज र नैतिकता एडम्सनको। यो गएको साल माविलाई सोधेको प्रश्न हो यो, जोन डिबेको। शिक्षाको त्रिमुखी प्रक्रियामा
शिक्षक विद्यार्थी र समाज यहाँ दियो, कुन पर्दैन भनेर सोधेको छ। त्यही भएर शिक्षक विद्यार्थी र समाज हुने बित्तिकै प्रकृति र नैतिकता पर्छ। अब प्रकृति समाज र नैतिकता हुने बित्तिकै शिक्षक र विद्यार्थी पर्दैन, यति कुरा छुट्याउनु। अब तपाईलाई यहाँबाट गाह्रो प्रश्न सोधो भने के सोध्छ? शिक्षालाई त्रिमुखी प्रक्रिया मान्ने विद्वान को? शिक्षालाई त्रिमुखी प्रक्रिया मान्ने विद्वान को हो भनेर तपाईलाई प्रश्न सोधो। कमा जोन डिबे छ, खमा जेई एडम्सन छ, गमा जेई एडम्स छ, घमा अर्को कुनै प्लेटो भनेर राखिदियो। अब यो चारवटा अप्सन मध्ये तपाईसँग अरु कुनै विकल्प छैन, एउटा छान्नु पर्यो। अमङ द बेस्ट आन्सर छान्नु पर्यो। अब तपाईलाई थाहा छ जोन डिबे पनि हो, जेई एडम्सन पनि हो, अरु होइन, कन्फर्म थाहा छ। अब त्यो दुईटा मध्ये एउटा छान्नु पर्यो, कुनमा चिनो लाउने भन्दा जोन डिबेमा चिनो। यदि त्यस्तो किसिमको विकल्प राखेर प्रश्न सोधो भने त्यो अवस्थामा तपाईले जोन डिबेमा चिनो लाउनुहुन्छ। यति कुरा चाहिँ नबिर्सिनु होला। यहाँबाट अरु कुरा हेरेर नै पर्दैन। त्यही भएर यहाँनेरि अरु कुरा केही नभनिकिन अब थोरै यहाँनेरि हेर्नुस् त, शिक्षालाई बहुमुखी प्रक्रिया मान्ने अहिलेको आधुनिक धारणा हो। खुला शिक्षा, दूर शिक्षा, वैकल्पिक शिक्षा यी पनि शिक्षाका स्वरूप हुन्। औपचारिक, अनौपचारिक र अनियमित मात्रै भन्ने होइन। खुला शिक्षा, दूर शिक्षा, वैकल्पिक शिक्षा यताबाट पनि ज्ञान आर्जन गर्न सकिन्छ भन्ने धारणा यहाँबाट लिइन्छ। अब यो हेरिसकेपछि तपाईलाई शिक्षालाई वातावरणसँगको समायोजनको तयारी भनेर यो चाहिँ व्यवहारवादले भनेको छ। त्यसो भने भविष्यको तयारी, शिक्षा भनेको भविष्यको तयारी हो भनेर परिभाषित गर्ने विद्वान को हो? कान्ट। त्यस्तै पूर्ण जीवनको तयारी हर्बर्ट स्पेन्सर। यो दुईटा परिभाषा तपाईले राम्रोसँग यहाँबाट याद गर्नु। तपाईका प्रश्न यिनै। त्यसो भने आजको दिनमा शिक्षा भनेको के हो? शिक्षक पनि हो, विद्यार्थी पनि हो, समाज र वातावरण यो तीनटा पक्षको बीचमा जुन अन्तर्क्रिया हुन्छ त्यो नै शिक्षा। हामी यहाँनेरि झुकिनु हुँदैन। त अब यो हिसाबले हेर्दाखेरि शिक्षाको वैज्ञानिक अर्थ कुन हो भनौं भने समाज, ध्यान दिनुस् है, समाज, त्यसपछि विद्यार्थी, शिक्षक, प्रकृति, नैतिकता यी सबै हुन्। यी सबै पर्छन् है, वातावरण पनि पर्छ। त्यो भएकोले गर्दा त्यो भन्दा बाहिर गयो भने चाहिँ फेरि हो। त्यही भएर हामीले यहाँनेरि बुझ्नु पर्यो के भने यहाँबाट सोध्ने बाइपोलार, द्विमुखी, त्रिमुखी, त्रिमुखीका दुईटा कुरा अनि त्यो त्यसका परिभाषित शब्द त्यति चाहिँ याद गर्नु। त्यसपछि तपाईले थाहा पाउनु पर्यो वातावरणसँगको समायोजनको तयारी, भविष्यको तयारी यो कुराहरु पनि बिर्सिनु भएन। पूर्ण जीवनको तयारी यी अहिले जति तपाईहरुलाई यहाँ लेखिएको परिभाषाहरु छ यो त याद गर्नै पर्छ है। यो चाहिँ तपाईहरुलाई परीक्षामा सोधिने क्षेत्रको हो। अब यहाँ तपाईले अर्को कुरा के याद गर्नुपर्छ भने अनिता नेउपानेजी जेई एडम्स भन्नु र जेई एडम्सन भन्नु व्यक्ति चाहिँ एउटै हो, तर हामीले यहाँ एउटै भन्न पाइँदैन। किनभने सुरुमा बाइपोलार भन्दा एडम्सको नामबाट आएको छ, जेई एडम्स भनेर आएको छ। अनि पछि टाइपोलार गरेर डिबेले त्यो कुरा ल्याइसकेपछि त्यसलाई फेरि रिडिफाइन गर्ने क्रममा एडम्सन भनेर आएको छ। त्यो हुँदाखेरि ओरिजिनल स्वरूपमा जे छ हामीले त्यही नै पढ्नुपर्छ। त्यही भएर बाइपोलार भन्दा एडम्स भन्ने हो, ट्राइपोलारमा जाँदा एडम्सन भन्ने हो। ल अब यहाँनेरि हामीहरूले थोरै कोर्स भन्दा बाहिर तर याद गर्ने अगाडि पनि यो कुराहरू तपाईहरुलाई दिएको छ। जस्तो आदर्श राज्यको परिकल्पनाकार को हुन् भन्दाखेरि प्लेटो भन्नुपर्छ। अनि शिक्षामा संकटको कुरा गर्छ, क्राइसिस इन एडुकेसनको कुरा कुम्सले गरेका छन्। आगमन र निगमन विधिको पहिलो प्रयोगकर्ता भनेर अरस्तु वा अरिस्टोटललाई लिइन्छ। ध्यान दिनुस् है, तपाई यहाँ झुकिन सक्नुहुन्छ। अरस्तु अथवा एरिस्टोटल एउटै हो।
आगमन र निगमन विधिको पहिलो प्रयोगकर्ता भन्दा चाहिँ यिनलाई सम्झिनुपर्छ। तर आगमन विधिका प्रतिपादक, शिक्षामा आगमन विधिका प्रतिपादक भनौँ भने चाहिँ फ्रान्सिस बेकन भनेर पढ्छ। निगमन विधि चाहिँ फेरि अरस्तु के हो, यहाँ झुकिनु पर्दैन। अब आगमन विधि भनेको के, निगमन विधि भनेको के भन्ने कुरा हामी शिक्षाको विधि पढ्दाखेरि त्यहाँ पढ्छौँ। त्यति बेला यसको धारणा प्रष्ट हुन्छौँ, यहाँ झुकिनु पर्ने त छैन। त्यसपछि वैज्ञानिक चिन्तन भनेर स्पेन्सरले भनेका छन्। डाइलेक्टिक विधि भनेर सुकरातले गरेका। डाइलेक्टिक विधि, यसलाई सोक्राटिक मोडल पनि भन्ने गरिन्छ। यो भनेको तपाईँ र म बीचमा कुराकानी हो। एकछिनलाई मैले सोधेँ, के अरे तपाईँको घर कहाँ हो भने मैले, तपाईँले यहाँ भन्नुहुन्छ। खाना खानुभयो? खाएँ। कहाँ हिँड्नु भएको? तपाईँ सम्झिनु त, तपाईँले एउटा व्यक्तिले अर्को व्यक्तिसँग कुराकानी गर्दा कसरी हुन्छ, एउटाले जहिले पनि प्रश्न गरिराखेको हुन्छ, अर्कोले त्यसको रेस्पोन्स गरिराखेको हुन्छ। एउटाले स्टिमुलस ल्याइराखेको हुन्छ, अर्कोले त्यसको रेस्पोन्स गरिरहेको हुन्छ। अर्थात् एउटाबाट प्रश्न आइराखेको हुन्छ, अर्कोबाट उत्तर आउँछ। प्रश्नै प्रश्न आउँदैन, उत्तरै उत्तर पनि आउँदैन, प्रश्न नभई उत्तर आउँदैन र कुराकानी सबै प्रश्नोत्तर शैलीमा हुन्छ। हो त्यस्तो शैलीलाई सुकरातले डाइलेक्टिक भनेको। डाइलेक्टिक, यहाँ झुकिनु पर्दैन, जाँचमा सोधो भने नबिगार्ने। त्यस्तै डी स्कुलिङ सोसाइटी भनेर इभान इलिच भन्छ। डी स्कुलिङ सोसाइटी भनेको के त? संक्षेपमा के हो भने विद्यालय भनेको समाजका लागि हो। विद्यालय भनेको समाजका लागि, त्यो भएर समाजका लागि विद्यालय स्थापना गर्यो। तर विद्यालयको लागि समाज होइन, समाजका लागि विद्यालय हो। अब त्यसो भने विद्यालयले समाजका जति आवश्यकताहरू छन्, समस्याहरू छन्, विद्यालयले समाधानमा सघाउ पुर्याउन सक्छ। समाजका माग आवश्यकताका सम्बोधन गर्न सक्नुपर्छ भन्ने मान्यता, त्यसको लागि विद्यालय खोलिएको। तर अहिले पछिल्लो समयमा समाजका माग र आवश्यकता एकातिर छ, विद्यालयले प्रदान गर्ने शिक्षा अर्कोतिर छ। समाजको माग र आवश्यकता भन्दा भिन्न शिक्षा दिन थालेको भनेर यो इभान इलिचले डी स्कुलिङ सोसाइटी भने। समाज भन्दा टाढा गयो विद्यालय भने, समाजका आवश्यकता समस्या सम्बोधन गर्न सकेन भनेको, बेरोजगार उत्पादन गरो भनेको, समाजका लागि चाहिने जुन जनशक्ति उत्पादन गर्न सकेन, अपेक्षित जनशक्ति भएन भनेको। त्यहाँभित्र अरू रहस्य पनि छ। तर हामीले संक्षेपमा के बुझ्नु पर्यो भने अहिलेका विद्यालयहरूले समाजका जल्दा बल्दा आवश्यकतालाई सम्बोधन गर्न सकेन। त्यही भएर डी स्कुलिङ सोसाइटी। द स्कुल इज डेड, रेमरले, उनले पनि त्यही लाइनमा कुरा गरेका छन्। यिनले के भनेका छन् भने स्कुल भनेको औपचारिक शिक्षा हो, त्यसले समाजका तत्कालीन आवश्यकता जे हुन् त्यसलाई सम्बोधन गर्न सक्नुपर्छ। तर विद्यालयले के गरे? बेरोजगार जनशक्ति मात्रै उत्पादन गरे, समाजमा बिकाउ भएन, काम पाएन, बेरोजगार भएर हिँडे भन्नु नै त्यो समाजको लागि स्कुल मरे तुल्य हो। मरे तुल्य हो, किनभने समाजका आवश्यकता सम्बोधन गर्न यसले सघाएन। त्यही भएर द स्कुल इज डेड भनेर रेमरले भने। अब तपाईलाई यहीँबाट अर्को के सोध्न सक्छ भने संस्कृत शिक्षा मृत हो, संस्कृत भाषा मृत भयो, मरिसक्यो भन्ने प्रधानमन्त्रीको, संस्कृत भाषालाई मृत भाषा भन्ने प्रधानमन्त्रीको, तपाईलाई यस्ता कुराहरू सोधिन सक्छ। अलिकति आउट अफ बक्स बसेर तपाईले कोर्स भन्दा बाहिर बसेर पनि यस्ता कुरा थाहा पाउनुपर्छ। जस्तो पद्म शमशेर तपाईले सम्झिनु भएकै होला, हामी शिक्षाको इतिहास पढ्दा त्यो कुरा गरौँला। तर यस्ता कुराहरू सोध्छ। अर्को पेडागोजी अफ द अप्रेस्ड, जसलाई हामी शिक्षाको समानताको कुरा गर्छौँ, पाउलो फ्रेरे। यो कुरा ख्याल गर्नुहोस् है, अस्ति सोधेको छ नि ब्याङ्किङ एप्रोच, अनौपचारिक शिक्षामा ब्याङ्किङ एप्रोच कुनको हो भन्दाखेरि पाउलो फ्रेरे भनेर हामीले त्यहाँ हेर्नुपर्छ। त्यही भएर यहाँ अलिकति हामीले फरक ढङ्गले यस्ता परिभाषित शब्दावलीहरू पनि थाहा पाउनुपर्छ। यहाँबाट जाँच्न सोध्छ है, यो कुरा चाहिँ ख्याल गर्नु होला।
त्यही भएर यहाँ दिएका कुराहरू याद गर्नुहोस् भने। अब यति कुरा गरिसकेपछि हामीले यहीँनिर हेर्यौं आजको दिनमा विद्यालय समाजको लागि हो र सबभन्दा पहिले सामाजिक आवश्यकताको सम्बोधन गर्ने काम विद्यालयबाट सुरु हुन्छ र अन्तिममा त्यसले पद्धतिको रूप लिन्छ भन्ने धारणाले यो डी स्कुलिङ सोसाइटी द स्कुल इज डेड भन्ने धारणाहरू जन्मेको। यसले के गर्यो त यहाँनिर जुन अहिले हामीले हेर्यौं यी धारणाहरू भनेको के हो भने औपचारिक शिक्षा चाहिँ पर्याप्त भएन, औपचारिक शिक्षाले बेरोजगार उत्पादन गर्यो, समाजका समस्या सम्बोधन गर्न सकेन, त्यही भएर अनौपचारिक शिक्षालाई जोड दिनुपर्छ, अनौपचारिक शिक्षा चाहिन्छ भन्ने धारणालाई बल पुर्याउने कुरा चाहिँ यो शिक्षाका सङ्कट, डी स्कुलिङ सोसाइटी, द स्कुल इज डेड, शिक्षाको समानता, शिक्षामा सशक्तिकरण, यी कुराहरू त्यसरी आए। त यो सबैले अनौपचारिक शिक्षालाई मलजल गर्न मद्दत गरेको छ, यो कुरा बिर्सिनु भएन है। त्यही कुरो यहाँ तल गर्यो। ल अब यो हिसाबले हेर्दाखेरि हामीहरूले शिक्षा भनेको के रहेछ भन्दा परम्परागत धारणामा शिक्षा भनेको ज्ञान आर्जनमा जोड दिनु रहेछ। जसरी हुन्छ ज्ञान प्राप्त गर्नु, जसरी हुन्छ ज्ञान हासिल गर्नु, नलेज डेभलप गर्नु। अर्को विकासात्मक धारणा भन्ने बित्तिकै रोजगार उन्मुख शिक्षा, रोजगारी चाहे सरकारीमा होस् चाहे निजी क्षेत्रमा होस् चाहे जता भए पनि बेरोजगार चाहिँ हुनु भएन भन्ने धारणा 60 को दशकमा शिक्षाले चाहिँ यो कुरा गर्न सक्नुपर्छ भन्ने मान्यता भयो। 90 को दशकमा जाँदा के हेर्यो भने रोजगार मात्रै होइन, पहिला सुरु त मान्छेले शिक्षा पाउनुपर्छ, सबैले पाउनुपर्छ, धनी गरिब उच्च नीच सबैले पाउनुपर्छ, सबै खालकोले पाउनुपर्छ भन्ने मान्यता राख्यो। जब यो 21औं शताब्दीको सुरुवातमा आयो 2000 तर्फ यसले समानतामा जोड्यो, इक्वालिटीमा जोड्यो र अधिकारका रूपमा शिक्षालाई दियो। 2003 मा त शिक्षालाई अधिकारकै रूपमा स्थापित गर्यो युनेस्कोले। त्यही भएर यो अधिकारका रूपमा आयो। जब 21औं शताब्दीको पहिलो दशकमा गयो यति बेला आउँदाखेरि चाहिँ शिक्षा भनेको फन्डामेन्टल राइटमा गयो। राइट मात्रै होइन, फन्डामेन्टल राइट, मौलिक अधिकार। त्यो भने के त समतामा गयो, इक्विटीमा गयो। 2000 मा इक्वालिटी थियो भने 10 मा पुग्दा इक्विटीमा गयो। अब आजको दिनमा चाहिँ के हो त भन्दा समतामूलक पहुँच, यो भनेको इक्विटेबल एक्सेसको कुरा। किनभने आजको दिनमा शिक्षा भनेको के त सिक्नु नै हो, जान्नु नै हो। त्यसो भने कस्तो त भन्दा समतामूलक पहुँच। समतामूलक पहुँच भनेको कस्तो त? अब यहाँनिर थोरै हामीले कन्सेप्ट बुझ्नु पर्यो। समानता र समता यी फरक शब्द हो। समानताको कुरा गर्दाखेरि अहिलेको विद्यालयमा तपाईँ हामी जो सुकै पनि पढ्न आउन पाउँछौँ, आँखा नदेख्ने पनि पाउँछौँ, कान नसुन्ने पनि पढ्न आउँछौँ, अपाङ्ग पनि पढ्न आउँछौँ, सपाङ्ग पनि आउन पाउँछौँ। त्यो के भयो? समानता। तर अहिलेको स्कुलमा कान नसुन्ने विद्यार्थीलाई सिकाउने छुट्टै तरिका छैन। मैले त अहिले त तपाईहरु मध्ये यहाँ कोही कान नसुन्ने भए पनि सुन्ने भए पनि पढाउने तरिका त एउटै हो। कान सुन्नेलाई अहिलेको तरिका काम लाग्यो, तर कान नसुन्नेले त सिक्दैन। त्यसो भने त्यो सहभागी हुनु मात्रै त समानता मात्रै भयो, समता भएन। किनभने उसले सिक्न सकेन, कान नसुन्ने विद्यार्थीले सिक्न सकेन, आँखा नदेख्ने विद्यार्थीले सिक्न सकेन, त उद्देश्य पूरा भएन नि त। त्यो नभइसकेपछि यो के भयो? समता भएन। अब मानिलिउँ त्यो बहिरो विद्यार्थीलाई सांकेतिक भाषाबाट सिक्ने प्रबन्ध मिलाइयो, आँखा नदेख्नेलाई ब्रेल लिपिबाट सिक्ने प्रबन्ध मिलाइयो भने त्यो चाहिँ समता भयो। अथवा हामीले के बुझ्नु पर्यो भने सिकारुको क्षमता अनुकूलन हुने गरी, सिकारुको सिकाइ क्षमता अनुकूलन हुने गरी यदि सिकाइको प्रबन्ध गरिन्छ भने त्यो समतामूलक शिक्षा। त्यही भएर आजको दिनमा समतामूलक शिक्षामा जोड दिएको छ। यो सन् 2015 को इन्चोन सम्मेलनदेखि सन् 2030 सम्म
आउने 2030 सम्म जुन दिगो विकासका लक्ष्य भनेर कार्यान्वयन गरिन्छ त्यो सबै समतामूलक पहुँचमा जोड दिएको छ। सबैका लागि शिक्षाले समानतामा जोड दिएको थियो भने अहिलेको दिगो विकास लक्ष्यले समतामा जोड दिएको छ। तपाईले यस्ता खालका प्रश्न यहाँबाट सोधिन सक्छ, त्यही भएर यो कुरा चाहिँ ख्याल गर्नु होला। अब यति भनिसकेपछि अब हामीहरूले शिक्षाको अर्थ सक्यौं। अब परिभाषाको कुरा गरौँ। परिभाषाको कुरा गर्दा अघि कतिपय त दोहोरियो, जस्तो मानिसको सम्पूर्ण विकास गर्ने कम्युनिस्टको भनाइ, शिक्षा केही होइन बानीहरूको निर्माण, रुसो। यो जाँचमा सोध्ने प्रश्नहरू हुने, यो कुरा ख्याल गर्नु होला। यी परिभाषा चाहिँ हामीहरूले याद गर्नुपर्छ। त्यस्तै पृथ्वीमा ज्ञान भन्दा शुद्ध अरू केही छैन, भागवत गीता, यो कुरा याद गर्नु पर्यो। त्यस्तै शिक्षा जीवनको तयारी होइन, शिक्षा आफैमा स्वयं जीवन हो, जोन डिबे। स्वास्थ्य शरीरमा स्वास्थ्य मस्तिष्कको निर्माण गर्नलाई शिक्षा मान्ने अरस्तु। बालकमा रहेको आन्तरिक गुणहरू बाहिर ल्याउन सघाउने तत्त्वलाई शिक्षा मान्ने फ्रोबेल। जे होस्, यहाँ तपाईलाई जुन हाइलाइट गरेको छ यो त तपाईले कुनै पनि मानेमा तपाईले बिर्सन पाइँदैन र यहाँ दिएका परिभाषाहरू तपाईले छोड्न पनि हुँदैन, सबै तपाईले पढ्नु जाति हुन्छ। त यो कुरा हेर्नु भयो भने तपाईलाई यहाँबाट अस्ति पनि प्रश्न सोधेको छ, फेरि पनि प्रश्न सोध्न सक्छ। तपाईले यो कुरा चाहिँ याद गर्नुपर्छ। जस्तै हेर्नुस् है, बोट बिरुवाको विकास बोट मेलद्वारा हुन्छ भने मानिसको विकास शिक्षाद्वारा हुन्छ। यो भनाइ कसको भनेर सोध्ने न हो। त यहाँ दिएका यी हाइलाइट गरेका कुराहरू तपाईले कण्ठ गर्ने, अरू पनि कण्ठै गर्नुस्, किनभने अहिले तपाईलाई समय छ, पर्याप्त समय छ। यति गर्नुभयो भने त प्रश्न सोद्धाखेरि त एउटा त कन्फर्म भयो नि। त्यही भएर यो कुरा चाहिँ याद गर्नु। खडिन्द्रजी के पर्यो तपाईलाई? सर यो अलि अगाडि आएको थियो वस्तुनिष्ठता वैधता भन्ने थियो नि सर। वस्तुनिष्ठता र वैधता भनेको के हो भन्ने शब्दमा तपाईँ झुकिन पर्दैन। वस्तुनिष्ठता भनेको अब्जेक्टिभिटी हो। त्यो भनेको के हो भने तपाईले त्यहाँ बसेर 2 र 2 जोडे पनि 4 हुन्छ, अमेरिकामा गएर गरे पनि 2 र 2 जोड्दा 4 हुन्छ। नेपालको राजधानी कहाँ हो भन्दा काठमाडौँ नै भन्नुपर्छ, अमेरिकाको राजधानी कहाँ हो भन्दा त्यही वाशिंगटन डीसी नै भन्नु पर्ला हैन। अब नेपाल कहाँ पर्छ भन्दा एसियामै भन्नुपर्ने होला। जुन कुरो जसले जहाँसुकै भन्दा पनि एउटै उत्तर आउने खालको प्रश्नहरू हुन्छ, जिज्ञासाहरू हुन्छ, अथवा एउटै धारणा बन्छ भने त्यस्तोलाई हामी वस्तुनिष्ठ भन्छ। वैधता भनेको चाहिँ त्यस्तो होइन। वैधता भनेको के हो भने त्यसलाई मापन पनि गर्न सक्नु हुनु पर्यो, वैज्ञानिक गुणहरू पनि त्यहाँभित्र हुनु पर्यो। तपाईले जहाँसुकै गएर तौले पनि 1 केजी भन्दाखेरि 1000 ग्राम हुने। अब त्यो हुन्छ भने त्यो चाहिँ जुन प्रामाणिक नापतौल पद्धति छ त्यो चाहिँ वैधता। तपाईले ढक तराजु जुन प्रयोग गरेर 1 केजी हो भनेर भन्नुहुन्छ त्यो वैधता। त्यो कुरा ख्याल गर्नु पर्यो, त्यो चाहिँ वैधता। विश्वसनीयता भनेको छ। विश्वसनीयता भनेको त तपाईले पत्याउन सकिने, तपाईलाई विश्वास गर्न योग्य हो। जस्तो उदाहरणको लागि तपाईले कति जान्नु भएको छ भन्ने कुरा हेर्नु पर्यो भने तपाईले जाँचमा चिट नचोरिकन जे जानेको छ लेख्नु भएको हो कि होइन, किताब सारेको हो कि होइन, अरूको यसो हेरेर चोरेको हो कि होइन, चिट सारेको हो कि होइन, इत्यादि कुराको निरूपण गर्ने काम चाहिँ विश्वसनीयता। यदि त्यो बिनै तपाईले 40 अङ्क ल्याउनुहुन्छ भने त्यो विश्वसनीयता। जति पटक जाँच दिनुहुन्छ तपाईले दोहोर्याएर तपाईको क्षमता उति नै प्रदर्शन गर्नुहुन्छ। अर्थात् अघिल्लो शनिबार जाँच दिनुभयो, तपाईले 40 नम्बर ल्याउनु भयो, आउने शनिबार फेरि त्यही क्वेसन दियो र तपाईले फेरि पनि 40 नम्बर ल्याउनुहुन्छ भने त्यस्तो कुरालाई हामी विश्वसनीयता भन्छौँ। त्यो पछि हामी मूल्याङ्कनको पाठमा पढ्छौँ। थ्यांक यू सर। ल अब त्यसपछि हामीहरूलाई यहाँनिर केही कुराहरू सोध्न सक्छ। जस्तो शिक्षाको कुन स्वरूपलाई कारखाना मान्न फ्याक्ट्रीको रूपमा लिने गरिन्छ, यस्ता प्रश्नहरू सोध्न सकिन्छ। अब म बरु तपाईहरुलाई यहाँ के चाहिँ भन्न सक्छु भने
तपाईहरुले थोरै यहाँनेरि प्रश्नहरु चाहिँ तपाईहरुले अहिले अलिकति पढ्नु भएको छ, भोलि फेरि पढ्नुहुन्छ यही युनिटमा। त्यो भएकोले तपाईले अब डे 1 देखि नै तपाईहरुले यो टेस्ट आफूलाई तयारी गर्ने कुराहरु हुन्छ। त्यो भएकोले तपाईहरुले यहाँदेखि के गर्न सक्नुहुन्छ भने अहिले नै तपाईहरुको त अब एडमिसन भइसकेको छैन होला। त्यो नहुँदासम्म तपाईको भाइबर ग्रुप बन्दैन। भाइबर ग्रुप नबनिन्जेलसम्म प्रश्न त्यहाँ डेली सेटका प्रश्न राखिदैन। त्यो भएकोले तपाईले प्र्याक्टिस त गर्नु पर्यो। अब त्यो गर्नको लागि तपाईले अहिलेदेखि हेर्नुस् त यो 1 नम्बरदेखि 4 नम्बरसम्मको प्रश्नलाई 1 देखि 4 सम्मको प्रश्न चाहिँ तपाईले स्क्रिनशट गर्नुस् त। 1 देखि 4 सम्मको प्रश्न स्क्रिनशट गर्नुस्। गर्नुभयो। धेरै टाइम पाउनुहुन्न है। पछि मेरो यो भयो मलाई दोहोर्याउनुस् भन्न यो चाहिँ पाइदैन। ल प्रश्न नम्बर 5 देखि 9 सम्म। उमेशजी तपाईले पाउनुहुन्छ निमावि र काशीमा है। उमेश प्रसाद गुप्ताजी तपाईले फर्म भर्न पाउनुहुन्छ। ल 9 सम्म तपाईले गर्नुभयो। अब 10 देखि 13 सम्म। यहाँदेखि 15 सम्म। तपाईहरुले स्क्रिनशट गर्नु पर्यो। यो तपाईहरुको डेली टेस्टका क्वेशनहरु हुन् है। डेली टेस्ट तपाईहरुको हुन्छ। न्यूनतम 15 वटा क्वेशन राखिन्छ। अब अधिकतम कति बनाउन भ्याइएछ भने त्यो अनुसार कहिले बढी हुन्छ कहिले घटीमा चाहिँ 15 वटा क्वेशन तपाईहरुलाई दिनै पछि पढेको पाठबाट सोधिन्छ। त्यो तपाईले आन्सर खोज्ने कोसिस गर्नुपर्छ है। यो चाहिँ 19 सम्म गर्नुस्। गर्नुभयो। अब 20 देखि स्क्रिनशट गर्दै हुनुहुन्छ है तपाईहरु। यहाँदेखि 27 सम्म। यहाँदेखि 31 सम्म। अब यति गरेपछि 32 सम्म तपाईहरुले पक्कै गर्नुभयो। ल यहाँदेखि हेर्नुस् 36 सम्म। गर्नुभयो। एकैछिन है म यहाँ मिलाउँछु अनि तपाईहरुले गर्नु होला। ल यहाँदेखि हेर्नुस् 41 सम्म। यो पनि गर्नुभयो। यसलाई पनि स्क्रिनशट गर्नुभयो। अब 45 सम्म गर्नु होला। गर्नु। ल अब यो भनेको चाहिँ के हो भने सबभन्दा पहिले तपाईले अहिले जुन पाठ पढ्नुभयो त्यो पाठसम्मको याद गर्नु पर्यो। त्यहाँबाट तपाई कति मिलाउन सक्नुहुन्छ आफैले आन्सर खोज्नु पर्यो। र भोलि फेरि हामी यहाँ कन्टिन्यू पढ्छौं।
भोलि पनि तपाईँले यही प्रश्नको आन्सर खोज्नुहुन्छ, किनभने यहाँ 45 वटा प्रश्न राखिएको छ अनि पर्सि मात्रै तपाईँले यसको आन्सर पाउनुहुन्छ। पर्सि चाहिँ मैले तपाईँलाई यसको आन्सर दिन्छु र तपाईँले के हो भने यो चाहिँ तपाईँले इमानदारीसँग गर्नुपर्छ। यो गर्नु भनेको तपाईँको आफूले आफूलाई मूल्याङ्कन गर्ने हो। यहाँ अहिले पढेको पाठबाट मैले कति बुझेको छु त, मैले बुझेको रहेछु कि रहेन रहेछु भनेर तपाईँले आफूले आफूलाई जाँच्ने तरिका। यहाँ मैले यतिवटा मिलाएँ, मैले यस्तो गरेँ भनिराख्नु मलाई पर्दैन। यो तपाईँले आफैले जाँच्ने हो र यो तपाईँले आफैले आन्सर किन खोज्नुहोस् भनेको भने नि, तपाईँले आफैले आन्सर खोज्नु भने एउटा प्रश्नको आन्सर खोज्दा तपाईँका 2टा प्रश्न एकैचोटि तयारी हुन्छ, त्यहाँ अर्को पनि तपाईँले पत्ता लाग्नुहुन्छ। त त्यो तपाईँले आफैले आन्सर पत्ता लगाइसकेपछि त्यो के हुन्छ, सिकाइमा दिगोपना आउँछ, छिटो बिर्सिँदैन, लामो समयसम्म सम्झिनलाई मद्दत गर्छ। यो चाहिँ सबभन्दा राम्रो तरिका। अहिले नै तपाईँले आन्सर दिएर पढ्नुहोस् भन्यो भने त्यो त घोकाइ मात्रै हो, जाँचमा काम गर्दैन। त्यही भएर यो तरिकालाई तपाईँहरूले फलो गर्नुहोस्, थ्रु आउट फलो गर्नुहोस्, अल्छी नगरिकन गर्नुहोस्, खोज्नुहोस्, पढ्नुहोस्। तपाईँले त्यत्रो के अरे किताबहरू मटेरियलहरू तपाईँसँग पक्कै छ, नभएको त पक्कै छैन, शून्यमा त तपाईँहरू कोही पनि हुनुहुन्न। यदि छैन भने तपाईँले अहिले पढ्दै गर्दाखेरि दसैँ पछाडि किताब पाउनुहुन्छ, त्योभन्दा अगाडि हामी जे पाठ पढ्दै गर्छौँ तपाईँ यहाँ स्क्रिनमा स्क्रिनसट गर्दै तपाईँले पढ्दै जानुपर्छ। ल अब यति कुरा गरिसकेपछि हामीहरूले शिक्षाको के अरे यहाँनिर जुन शिक्षाको अर्थ, परिभाषा, यो कुराहरू हामीहरूले पढ्यौँ। अब हामीहरूले पढ्ने भनेको शिक्षाको लक्ष्य उद्देश्य हो। हामीहरूले पढ्नुपर्ने चाहिँ शिक्षाको उद्देश्य। हाम्रो कोर्स अनुसार चाहिँ शिक्षाको उद्देश्य पढ्नुपर्छ। त्यसो भने शिक्षाको उद्देश्य के हो भनेर पढ्नुपर्ने हो नि त। अब यहाँनिर हामी थोरै कोर्सभन्दा बाहिर गएर पढ्नुपर्छ। उदाहरणको लागि शिक्षाको सबभन्दा पहिला दूरदृष्टि हुन्छ, मिसन हुन्छ, रणनीति हुन्छ, अनि लक्ष्य राखिन्छ, अनि उद्देश्य राखिन्छ। कसैले पहिला उद्देश्य अनि लक्ष्य भन्छन्, तर लक्ष्य अगाडि आउँछ। अब यो तपाईलाई उद्देश्य भन्दा पछाडि फेरि कार्य योजना, कार्यक्रम यिनीहरू छ, यिनीहरू कुनै पढ्नु पर्दैन। तपाईलाई यो क्रम पनि सोध्दैन है, तपाईहरुलाई यहाँबाट यो क्रम पनि सोध्दैन। त यहाँ तपाईलाई यो जानकारी किन गराएको भने हामीहरूले पढ्नुपर्ने उद्देश्य मात्रै रहेछ। त्यो उद्देश्य मात्रै पढ्दाखेरि अगाडिका कुरा पनि छुट्दा रहेछन्, पछाडिका कुरा पनि छुट्दा रहेछन्, तर यो सबै कुरा दूरदृष्टि अथवा भिजनसँग निर्देशित हुँदो रहेछ है भनेर चाहिँ बुझ्नु पर्यो। त्यसो भने आजको दिनमा नेपालको मुख्य दूरदृष्टि के हो भन्दा समृद्ध नेपाल, सुखी नेपाल। नेपालको नारा त त्यही हो नि। चाहे शिक्षाबाट गर्नुस्, स्वास्थ्यबाट गर्नुस्, भौतिक पूर्वाधारबाट गर्नुस्, जताबाट गर्नुस्, खोजेको के त भन्दा समृद्ध नेपाल, सुखी नेपाली खोजेको त्यति हो नि त राष्ट्रले। त्यसो भने अब शिक्षा पनि त्यही दिशामा निर्देशित हुन्छ, स्वास्थ्य पनि त्यसैमा हुन्छ, अरू पनि त्यही दिशामा हुन्छ। त्यसो गर्दै जाँदाखेरि त्यहाँबाट सुरु भएको चिज यहाँ आएर उद्देश्यमा आएपछि चाहिँ के हुँदो रहेछ, फरक पर्दो रहेछ। अब उद्देश्यमा आएपछि यसले के गर्छ, शिक्षाको कुरा मात्रै गर्छ। त हो त्यो उद्देश्य हामीले पढ्नु पर्यो। त्यसो भने शिक्षाको उद्देश्य भनेको के त भन्दा अब हामीहरूले राज्य अनुसार हुने हो। शिक्षाको उद्देश्य केमा निर्भर गर्ने हो, राज्यको आइडियोलोजीमा भर पर्ने हो। त्यसो भने त्यो आइडियोलोजी भने के त, भिजन हो। त्यसो भने शिक्षाको उद्देश्य पनि केमा भर पर्छ भन्दा नेपालको विचारमा भर पर्यो, नेपाल राज्यको उद्देश्यमा भर पर्यो। त त्यो दूरदृष्टि भनेको समृद्ध नेपाल, सुखी नेपाली हो। त्यसैमा आधारित भएर शिक्षाका उद्देश्य तय हुन्छ भनेर बुझ्नु पर्यो। तपाईलाई जाँचमा सोध्ने प्रश्न कस्तो हुन्छ भने शिक्षाका उद्देश्य निर्धारण गर्दा मूल रूपमा तलका कुन पक्षलाई आधार मानिन्छ भन्यो भने राज्यको आइडियोलोजी, अरू कुरा हुँदैन, अरू हुँदैन है, राज्यको आइडियोलोजी। अब त्यो कहिलेकाहीँ त्यस्तो प्रश्न सोध्न सक्छ। अब त्यो हिसाबले हेर्दाखेरि शैक्षिक क्रियाकलापलाई निर्देशित गर्ने साध्य नै लक्ष्य भनेर कार्टर भी गुडले भनेको छ। त शिक्षाको उद्देश्यलाई
साध्य मान्ने विद्वान को हुन् भनेर सोध्न सक्छ। जे भने पनि यो साध्य भनेर हतपति आउँदैन। साध्य भनेको एन्ड्स हो, मिन्स होइन। साधन चाहिँ मिन्स हो, एन्ड्स चाहिँ साध्य हो भनेको गन्तव्य, अन्तिम बिन्दु। उदाहरणको लागि तपाईँ काठमाडौँबाट चितवन प्रस्थान गर्नुहुन्छ भने चितवन चाहिँ तपाईँको साध्य हो। त्यो काठमाडौँबाट बस, टेम्पो, मोटरसाइकल यी दुनियाँ चढ्नुहुन्छ नि, छान्न पाउनुहुन्छ। त्यो मध्ये जे चढ्नुहुन्छ, जेको प्रयोग गर्नुहुन्छ त्यो चाहिँ साधन हो, त्यो चाहिँ मिन्स हो। त यसरी उद्देश्यलाई साध्यको रूपमा मान्ने व्यक्ति को रहेछन्? कार्टर भी गुड। यो बिनीलाई धेरै पटक सोधिएको प्रश्न हो। त्यही भएर तपाईँहरूलाई सोध्दैन भन्न मिल्दैन, यो कुरा याद गर्नु। अब दोस्रो तपाईँहरूलाई जाँचमा सोध्ने यहाँबाट प्रश्न के हो त भन्दाखेरि शिक्षाका कुनै पनि पूर्व निश्चित उद्देश्य हुँदैन, ती सबै निर्माणकै क्रममा हुन्छ। यो भनेको के त भन्दा सत्य सधैँ सत्य भइराख्दैन। आज भएको सत्य भोलि असत्य हुन्छ। हिजो तपाईँको हजुरबाको पालामा के थियो? हलो जोतो खायो माम, सत्य त्यही थियो। अहिले त्यो छैन, अहिले वैदेशिक रोजगार सब जाने, त्यो सत्य हो। हिजोको दिनमा यो कम्प्युटर टेक्नोलोजी आउँछ भन्ने कहीँ थिएन, अहिले कम्प्युटरको प्रयोग गरिन्छ। भोलि यो कम्प्युटर पनि अर्कै स्वरूपमा आउँछ, स्थायित्व हुँदैन। समय सन्दर्भ अनुसार परिवर्तन भइरहन्छ। त हिजोको दिनमा शिक्षा भनेको लेख्न पढ्न जान्नु, हरिसाब जान्नु, साक्षरता सिप हासिल गर्नु थियो। आज त्यसरी हुँदैन। त्यही भएर शिक्षाका उद्देश्य पूर्व निश्चित हुँदैनन्, निर्माणकै अवस्थामा हुन्छन् र शिक्षाको उद्देश्यमा परिवर्तन भइरहन्छ भन्ने धारणा कसको हो भनेर सोध्छ। यो जोन डिवेको धेरै पटक सोधिएको छ। त्यही भएर यहाँ जसरी सोधे पनि हामीले यो दुईटा कुरालाई बुझ्नु पर्यो। एउटा शैक्षिक क्रियाकलापलाई निर्देशित गर्ने साध्य सीबी गुडको, अर्को जोन डिवेको। यो दुईटा कुरा चाहिँ हामीले थाहा पाउनु। त्यसो हो भने अब तपाईलाई यहाँनेरि अर्को सोध्ने प्रश्न के हुन्छ भने शिक्षाका उद्देश्य निर्धारण गर्ने आधार के हुन्छ भन्दा यहाँ दिएका सबै आधार हुन्। हेर्नुस् त यी सबै आधार हुन्। यहाँ दिएका यी सबैको आधारमा शिक्षाको उद्देश्य बन्छ। त मूल आधार के त? संविधान नै हो। फेरि मूल आधार भनेको त संविधान हो, यहाँ झुकिनै पर्दैन। किनभने संविधान भनेको मूल कानुन हो, मूल नीति। हाम्रा 13 वटा मूल नीति छ। त्यो नीतिमा बेस गरेर शिक्षाको उद्देश्य बनेको हुन्छ। हामी संविधान पढ्दाखेरि यो कुरा पढ्छौँ, संविधानमा यो कुरा हामी पढ्दाखेरि यो कुरा गर्छौँ। अब यहाँ तपाईलाई नयाँ कुरो के हो भने सर्वोच्च अदालतको फैसला, राजनीतिक दलको घोषणा पत्र पनि उद्देश्य निर्धारणका स्रोत हुन्, नीति निर्धारणका स्रोत हुन्। उद्देश्य र नीति, शिक्षाको उद्देश्य, शिक्षा नीति, यो दुईटै निर्धारण गर्ने आधार के हुन् भन्दा यो दुईटैको आधार यही हो, यही हो। हेर्नुस् त प्रतिवेदन पनि छ। तर अब प्रश्न के सोधो? शिक्षाको उद्देश्य वा नीति निर्धारण गर्ने आधार कुन होइन भनेर सोधो। यहाँ त प्रश्न यो सोधो। हेर्नुस् त यहाँनेरि यति कुरा सोध्यो। अब तपाईले केमा चिनो लाउनु? अब तपाईले यहाँनेरि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको वार्षिक प्रतिवेदन भन्छ। वार्षिक प्रतिवेदन त हो, यहाँ प्रतिवेदन भनेकै छ। सर्वोच्च अदालतको फैसला, यहाँ पनि सर्वोच्च अदालतको फैसला हुँदै हो। राजनीतिक दलको घोषणा पत्र हुँदै हो। शिक्षा विकास तथा समन्वय इकाइको वार्षिक प्रतिवेदन यो पनि हो। अब त्यसो भने यो चारवटामा कुन चाहिँ होइन भनेर प्रश्न सोधेको छ। तीनटा हो, एउटा त होइन। एउटा आन्सरलाई होइन भन्नु पर्यो। त्यसो भने कुनलाई होइन भन्नु? अब यहाँनेरि हामीहरूले यो उच्च तहको प्रश्न है। हिजो हामीहरूले जम्मा 4वटा प्रश्नको कुरा गरेको, 4वटा स्तरको ज्ञान, बोध, प्रयोग र उच्च दक्षता हो। यो उच्च दक्षता। अब यहाँनेरि हामीहरूले के हेर्नु पर्यो भने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय भनेको सबभन्दा माथिल्लो संरचना हो। शिक्षाको इकाइ भनेको तल्लो संरचना हो। 77 वटा इकाइको अभिभावकत्व लिने भनेको मन्त्रालय हो। यो 77 इकाइको प्रतिवेदनको आधारमा मन्त्रालयले राष्ट्रिय प्रतिवेदन तयार गर्छ। त्यसो हो भने यो एउटा इकाइको प्रतिवेदन भनिराख्नु परेन। त्यही भएर
यहाँ कुनमा चिन्ह लाउनु पर्यो? घर। यस्तो प्रश्नमा हामी झुक्किन्छौँ, लड्छौँ। यी छ उत्तर, प्रश्न यी छ र पनि हामीहरूलाई गाह्रो भयो नि। त अब कन्सेप्ट बुझ्नुभयो भने गाह्रो हुँदैन, कन्सेप्ट बुझ्नु भएन भने गाह्रो हुँदैन। तपाईँलाई यहीँनिर अर्को तरिकाले प्रश्न सोध्न सक्छ। के सोध्छ भने के अरे शिक्षाको उद्देश्य निर्धारण गर्ने आधार कुन होइन? 1 मा सर्वोच्च अदालतको फैसला, 2 मा उच्च अदालतको फैसला, 3 मा जिल्ला अदालतको फैसला, 4 मा के अरे प्रशासकीय अदालतको फैसला भनिदिन्छ। अनि तल गएर के भन्छ? क मा 1 बाहेक अरू सबै हुन्, अथवा 1 2 3 हुन्, अथवा 3 4 5 हुन्, यसरी सोध्छ नि। त तपाईलाई त्यसरी सोध्दा हामीले के बुझ्नु पर्यो भने सर्वोच्च अदालतको फैसला हो, उच्च अदालत र जिल्ला अदालतका होइन। हामीले यहाँ के बुझ्नु पर्यो भने कार्यपालिका भनेको मन्त्री परिषद, न्यायपालिका भनेको सर्वोच्च अदालत, व्यवस्थापिका भनेको संघीय संसद। यति 3टा संरचना जुन राज्यका अङ्ग हुन्, ती अङ्गको प्रभाव रहन्छ। त उच्च अदालत र जिल्ला अदालतको फैसला भनेको कहाँ पर्छ? सर्वोच्च अदालत भित्र आएर टुङ्गिन्छ। त्यही भएर हामीहरूले यहाँनिर भन्दाखेरि त्यस्तो खालको प्रश्न आयो भने सर्वोच्च अदालत, जिल्ला अदालत, उच्च अदालत त्यो प्याटर्नमा विकल्प राख्यो भने सर्वोच्च अदालत हो, अरू होइन। हामीले त्यहाँ बुझ्नु पर्यो। त्यस्तै शिक्षाको उद्देश्य निर्धारण गर्दा तपाईलाई अहिले वर्तमानमा शिक्षाको उद्देश्य निर्धारण गर्दाखेरि तलका कुन दलको घोषणापत्र समाविष्ट गरिँदैन अथवा छैन भन्यो भने सत्तारूढ दल जति सबै छ तिनीहरूका घोषणापत्र हो, अरूको होइन। किनभने नीति बनाउने त सत्तारूढ दल गएको हुन्छ। अथवा कहिलेकाहीँ तपाईलाई त्यसरी प्रश्न सोध्छ, तर विकल्प दिँदा के गर्छ? संसदमा प्रतिनिधित्व गर्ने दलको घोषणापत्र भन्छ। त्यो सबै हो फेरि, किनभने नीति निर्धारण गर्ने मूल थलो भनेको कहाँ त? संसद हो, सरकार होइन। यो कुरा पनि हामीहरूले बुझ्नु पर्यो। त नीतिको आधारमा उद्देश्य तय हुन्छ। त्यही भएर हामीहरूले यहाँनिर कन्सेप्ट बुझ्यौँ भने जसरी प्रश्न सोधे पनि मिलाउन सक्छौँ, यदि भएन भने गाह्रो हुन्छ। त्यही भएर यहाँनिर हामीहरूले झुकिनु परेन। अब सर्वोच्च अदालत वा राजनीतिक दलका घोषणापत्र भनेको नीतिका स्रोत पनि हुन्, उद्देश्य निर्धारणका स्रोत पनि हुन् है। हामीले पढेका शिक्षाका सिद्धान्त पनि हुन्, दर्शन पनि हो, मनोविज्ञान पनि हो। यी सबै कुराहरू यहाँभित्र पर्दो रहेछन्। अब त्यसो भने शिक्षक सङ्घ संगठनसँग गरेका सन्धि सम्झौताहरू हुन् कि होइन? त्यो पनि हो। जस्तो अस्ति राजनीति के अरे शिक्षक महासङ्घसँग चाहिँ जुन सम्झौता गरे, करार शिक्षकसँग जुन सम्झौता गरे, ती पनि उद्देश्य निर्धारणका स्रोत हुन्, होइन त भन्न पाइएन। अब यति कुरा बुझेपछि हामीहरूले यस्तो खालको प्रश्न आयो भने गर्न सक्नुपर्छ। अब त्यसपछि शिक्षाको उद्देश्य भनेको के हुन्? थोरै हामीहरूले यहाँ हेर्नु पर्यो। शिक्षाको उद्देश्यको कुरा गर्दाखेरि एउटा ज्ञान विकास गर्ने पनि हो, सामाजिक रूपान्तरण हो, व्यावसायिकता हो, चरित्र निर्माण हो, यी सबै हुन् है। यो कुरा ख्याल गर्नु पर्यो। त्यसो हो भने अब यहाँ यति कुरा गरिसकेपछि त माथिका सबै यहाँ त झुकिँदा रहेन। अब झुकिन्छ कहाँ त भन्दा ज्ञानलाई सदाचार मान्ने, नलेज इज भर्च्यु कसको धारणा हो? नो दाइ सेल्फ कसको धारणा हो? आफूलाई चिन, सुकरात। यो दुवै सुकरातको धारणा। एउटा प्रश्न यो सोध्छ नलेज इज भर्च्यु भन्ने व्यक्ति को हुन् भनेर धेरै पटक सोधिएको प्रश्न हो। त्यही भएर यो दुईटा धारणा याद गर्नुहोस्। अब तलका कुन भनाइ सुकरातसँग असम्बन्धित छ? तपाईलाई प्रश्न यो सोध्नु, तपाईलाई तलका कुन भनाइ सुकरातसँग असम्बन्धित छ? अब तपाईलाई यहाँनिर मानिलिउँ यसको सट्टा यहाँनिर
तपाईलाई सोध्ने यो भयो। अब हेर्नुहोस् त तलका कुन भनाइ सुकरातसँग असम्बन्धित छ। अब तपाईलाई नो दाइ सेल्फ, नो दे सेल्फ, नो दाइ सेल्फ, नो देम सेल्फ भन्छ। अब तपाईले यहाँ हेर्दा त तपाईँ झुकिनुहुन्छ, परीक्षामा त यो झुकिन्छ। अब तपाईले यो 2 नम्बरको लागि हेर्नुहोस् त यो 2 को यहाँ THEY भनेर थप्यो। यहाँ हामीले के पढेको छ THY मात्रै छ, ई छैन। त्यसो भने यो 2 नम्बरको ई थपिएको छ। हामीले त यो त दे देख्छौँ, यो त ठिक हो नि, कहाँ गल्ती हुन्छ। बरु यो क 1 नम्बरले गल्ती हुन्छ किनभने यहाँ ई छैन भन्नेपट्टि लाग्छ, जाँच हो नि त। तर सुकरातले त्यसो भनेका छैन। सुकरातले त THY को कुरा गरेछ। त्यही भएर यो कुरा याद गर्नु पर्यो। अब नो त पढ्यौँ हामीहरूले, तर KNOW नो भनेर पढेका छौँ। यहाँ NO नो दियो। अब यहाँ आउँदाखेरि KNOW त छ, तर यहाँ देम भन्छ। त्यही भएर यहाँ हामीहरूले हेर्दाखेरि यो 3टा धारणा, यो 3वटा धारणा यहाँ मिल्दैन। यो 3टा धारणा असम्बन्धित छ। त यो एउटा पहिलो धारणा मात्रै सम्बन्धित हो, यति भन्न सक्नुपर्छ। अनि तपाईको आन्सर ठिक हुन्छ, नत्र फेरि पनि लड्नुहुन्छ। मैले यो कुरा तपाईहरुसँग गरे है, यो कुरा ख्याल गर्नु। ल अब यति कुरा गरिसकेपछि हामी शिक्षाको व्यक्तिगत उद्देश्यमा जान्छौं। शिक्षाको व्यक्तिगत उद्देश्य चाहिँ भोलि पर्छ। शिक्षाको व्यक्तिगत उद्देश्य चाहिँ भोलि पढ्छौं। तपाईहरुलाई मैले अघि क्वेशनहरु पनि तपाईहरुलाई स्क्रिनशट गर्ने मौका पाउनु भयो, त्यो गर्नु होला। तपाईहरु कसैले केही नबुझेको भए सोध्नु, पक्कै सोध्ने मौका पाउनु भएको, सोध्नु भयो। ल भोलि भेट्नु। सबैलाई शुभरात्रि, नमस्कार। तर त्यो क्वेशनको आन्सर चाहिँ गर्नु होला, आन्सर चाहिँ खोज्नु होला। त्यो त्यतिकै स्क्रिनशट गर्न मात्रै दिएको होइन है, यो कुरा ख्याल गर्नु। रोहित जी तपाईले जाँदा जाँदै हात उठाउनु भयो, के भन्न आँट्नु भन्नु त रोहित जी? सर यो सुकरात वाला जुन तपाईले भन्नुभयो कुन सुकरातसँग असम्बन्धित छैन भनेर